हिट एक्सचेन्ज वाला हाम्रो इनर्जी ब्यालेन्स वाला थियो नि, इनर्जी ब्यालेन्समा हामीले के गरेका थियौँ, H = CP × चेन्ज इन टेम्परेचर है त, CP स्पेसिफिक हिट क्यापेसिटी इन्टु चेन्ज इन टेम्परेचर THI - THO, अनि कोल्ड लिक्विडको पनि कोल्ड लिक्विडको स्पेसिफिक हिट क्यापेसिटी इन्टु change in temperature. Equation can also be applied to situation of heat removal from the bioreactor for the purpose of temperature control. In this case, temperature of the hot fluid, that is fermentation growth, is uniform throughout the system, so that the left side of the equation is 0. अब यदि हामीले चाहिँ यदि हट अब यो भनेको यो इक्वेसन हुन्छ, यो इक्वेसन भनेको चाहिँ हाम्रो हिट एक्सचेन्ज वाला सिस्टम हो हैन, हाम्रो डबल पाइप वाला हिट एक्सचेन्ज सिस्टम छ। यहाँ भित्रपट्टिको कोल्ड फ्लुइड छ, बाहिरपट्टि हट फ्लुइड छ भने यो बाहिरपट्टिको फ्लुइडको लागि हट फ्लुइडको लागि भयो, यो कोल्ड फ्लुइडको लागि भयो, यो टोटल अमाउन्ट हिट एक्सचेन्ज भयो। सिमिलरली वी क्यान थिंक अफ दिस इन टर्म्स अफ अ फर्मेन्टर है त। हाम्रो यसरी फर्मेन्टर छ, फर्मेन्टरमा चाहिँ भित्रपट्टि चाहिँ कोइल छ, यसरी हेलिकल कोइल छ, हेलिकल कोइलमा चाहिँ अनि लिक्विड पास भइरहेछ, कोल्ड लिक्विड पास भइरहेको छ हैन, फर्मेन्टरको टेम्परेचर मेन्टेन गर्नको लागि। अब फर्मेन्टरमा के छ भन्दाखेरि THI - THO यो त 0 हुन्छ नि त, फर्मेन्टरको टेम्परेचर चेन्ज 0 भयो। अनि तर हाम्रो फर्मेन्टरले जुन हिट प्रोड्युस गरिरहेको छ, द्याट हिट इज कम्प्लिटली बिङ टेकन अप बाइ द कोल्ड फ्लुइड। अनि हामीले कोल्डको मात्रै हेर्यो भने दिस गिव्स अस द रेट अफ हिट लस फ्रम फर्मेन्टर है त। हाम्रो हिट ट्रान्सफरको रेट जुन छ हो त्यो चाहिँ हामीले यसरी निकाल्न सक्छौं। इन दिस केस टेम्परेचर अफ द हट फ्लुइड, that is fermentation broth, is uniform throughout the system, so that the left side of the equation is 0. This particular thing is 0. If energy absorbed by the cold fluid at sensible heat, the energy balance equation becomes यो है त। हाम्रो चाहिँ कोल्ड फ्लुइड वाला मात्रै चाहिँ यो फ्लुइडको चाहिँ इनलेटको टेम्परेचर कति छ, आउटलेटको टेम्परेचर कति छ, त्यसको स्पेसिफिक हिट क्यापेसिटी र माससँग मल्टिप्लाई गर्यो भने द टोटल अमाउन्ट अफ हिट गेन्ड बाइ द कोल्ड फ्लुइड हुन्छ। द्याट इज द अमाउन्ट अफ हिट द ट्रान्सफर फ्रम द सिस्टम। हिट ट्रान्सफरको लागि जुन हाम्रो क्यू ह्याट थियो, दिस इज हाउ वी क्याल्कुलेट क्यू ह्याट है त। अब यसलाई फर्दर अझै अगाडि लिएर जाउँ है त। टु युज दिस इक्वेसन बायोरिएक्टर, अब बायोरिएक्टर यो भनेको हाम्रो जेनरल फर्मेन्टरको लागि हो हैन। अब यदि यसलाई अझै एक्सटेन्ड गरेर हामीले बायोरिएक्टरको डिजाइनमा अरू खालका कम्पोनेन्टहरू भएका सबै थोक भएको बायोरिएक्टर हामीले युज लिएको छ भने बायोरिएक्टरमा केले गर्दाखेरि हिट प्रोड्युस हुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो हैन। केले गर्दाखेरि हिट चाहिँ प्रोड्युस हुन्छ भन्दाखेरि एउटा हिट अफ रियाक्सन। हिट अफ रियाक्सन भनेको के थियो भन्दा त, हिट अफ रियाक्सन भनेको हाम्रो सपोज बायोरिएक्टर भित्र चाहिँ सुगर युज गरेर इथेनोल प्रोड्युस हुँदैछ, त्यो इथेनोल प्रोड्युस हुने प्रोसेसमा जुन प्रोड्युस भएको हिट छ त्यो हिट अफ रियाक्सन भयो। हामीले कसरी हिट अफ रियाक्सन क्याल्कुलेट गर्छौं भनेर हेरेको थियो अगाडि नै हैन। हिट अफ रियाक्सन भयो। अनि हिट अफ भेपोराइजेसन, अब बायोरिएक्टर भित्र अर्को चीज केले हिट लस हुन सक्छ भन्दाखेरि भेपोराइजेसनले हिट लस हुन सक्छ। यो इक्वेसन हामीले अगाडि नै हेरिसकेको इक्वेसनहरू हो, तिमीहरूलाई याद छ छैन हैन। हिट अफ भेपोराइजेसनले गर्दाखेरि हिट लस हुन्छ हैन। डेल्टा एचबी भनेको हिट अफ इन्थाल्पी अफ भेपोराइजेसन भयो, एमभी इन्टु एचबी भनेको टोटल इन्थाल्पी चेन्ज ड्यू टु भेपोराइजेसन भयो, अनि क्यू भनेको हिट लस भयो, हिट एक्सचेन्ज जुन चाहिँ हामीसँग चाहिएको छ, र डब्ल्युएस यदि स्टिरर छ सिस्टममा भने डब्ल्युएस भनेको हाम्रो साफ्ट वर्क भयो। फर एक्जोथर्मिक रियाक्सन्स एच ह्याट इज नेगेटिभ, फर इन्डोथर्मिक रियाक्सन एच ह्याट इज पोजिटिभ। एच ह्याट रियाक्सन इज नेगेटिभ, एच ह्याट रियाक्सन इज पोजिटिभ। इन्डोथर्मिक एक्जोथर्मिकको लागि त्यो हामीले पहिले हेरिसकेको चिज हो, तिमीहरूले एकताल फेरि पढ्दाखेरि बुझिहाल्छौ। इन मोस्ट फर्मेन्टेसन सिस्टम द ओन्ली सोर्स अफ साफ्ट वर्क इज द स्टिरर, देयरफोर डब्ल्युएस इज द पावर डिसिपेटेड बाइ द इम्पेलर। इम्पेलरको जति पावर डिसिपेट गरिरहेको छ इम्पेलरले हो त्यो भनेको डब्ल्युएसबाट क्याल्कुलेट भयो। एट स्टेडी स्टेट यो डिई बाई डिटी बिकम्स, स्टेडी स्टेटमा डिई बाई डिटी बिकम्स 0 है त। चेन्ज इन्स्टेन्टेनियस चेन्ज इन एनर्जी इज 0 बिकज सिस्टम इज एट अ स्टेबल स्टेट हो। त्यो केसमा चाहिँ के हुन्छ भन्दाखेरि क्यू हिट लस बाई हिट एक्सचेन्ज इज इक्वल टु हिट अफ रियाक्सन प्लस माइनस हिट ड्यू टु भेपोराइजेसन प्लस साफ्ट वर्क। साफ्ट वर्कले हिट हालो सिस्टममा एच रियाक्सन, यदि एक्जोथर्मिक रियाक्सन छ भने एच रियाक्सन नेगेटिभ भयो, यो टोटल यो क्वान्टिटी पोजिटिभ आउँछ। यदि इन्डोथर्मिक रियाक्सन छ, इनर्जी लिइरहेको छ भने हाम्रो हिट चाहिँ लस गर्नुपर्ने जुन हिट ट्रान्सफर जुन छ सिस्टमबाट त्यो चाहिँ घट्छ। इभापोरेसनले के गर्ने भन्दाखेरि, लेटेन्ट भेपोराइजेसनले के गर्यो भन्दाखेरि हिट तानेर इभापोरेट भयो नि त, अनि त्यसले गर्दाखेरि यसले चाहिँ द अमाउन्ट अफ हिट द्याट निड्स टु बी ट्रान्सफर फ्रम द सिस्टम टु द सराउन्डिङ टु आवर हिट एक्सचेन्जर रिड्युसेस ड्यू टु इभापोरेसन। यो सबै चिजहरू बुझ्यौ नि। यो यहाँ नेगेटिभ किन छ भन्दाखेरि यदि एक्जोथर्मिक रियाक्सन छ भने यो पर्टिकुलर एच रियाक्सन नेगेटिभ हुन्छ, द होल थिङ बिकम्स पोजिटिभ, क्यू को भ्याल्यू बढ्छ। हामीले एक्जोथर्मिक रियाक्सन छ भने हामीले हिट एक्सचेन्जर चाहिँ हिट चाहिँ धेरै जेनेरेट हुन्छ, त्यसलाई चाहिँ धेरै हिट डिसिपेट गर्नुपर्ने हुन्छ हिटिङ कुलिङ सिस्टमहरू केबाट हिट एक्सचेन्जरबाट।
हिट अफ भेपोराइजेसन चाहिँ जहिले चाहिँ यो चाहिँ नेगेटिभ हुन्छ। किन भन्दा हिट अफ भेपोराइजेसनले के गर्यो भन्दाखेरि हिट लिएर गयो, सिस्टमबाट हिट लिएर गयो। त्यसले गर्दा हाम्रो चाहिँ हिट जुन एक्सचेन्ज गर्नुपर्ने हिट छ त्यो घट्यो। हिट अफ भेपोराइजेसनले गर्दाखेरि साफ्ट वर्कले जहिले चाहिँ इनर्जी एड गर्छ सिस्टममा। साफ्ट वर्क जहिले पोजिटिभ भयो कि त्यसले गर्दाखेरि के भयो, साफ्ट वर्क जति धेरै चाहिँ हामीले स्टर गर्यो त्यति चाहिँ हिट जेनेरेसन हुन्छ सिस्टममा। हिट चाहिँ त्यो साफ्ट वर्कबाट डिसिपेट भएको हिट प्रड्युस हुन्छ अनि हो त्यो चाहिँ हामीले कुलिङ सिस्टमबाट कुल गर्नुपर्ने हुन्छ। हिट ट्रान्सफर इक्वेसन चाहिँ त्यसरी बनाउनु पर्ने हुन्छ। ल दिस इज द ओभरअल समरी अफ हाउ डिफरेन्ट कम्पोनेन्ट्स अफ हिट ट्रान्सफर इक्वेसन आर क्यालकुलेटेड। अब हाम्रो के छ भन्दाखेरि डेल्टा यो क्यू ह्याट चाहिँ हामीले कसरी निकाल्यौँ भन्दाखेरि आइदर फर्मेन्टर इनर्जी ब्यालेन्स जुनमा साफ्ट वर्क छ कि त हाम्रो हिट एक्सचेन्जवालामा जुनमा साफ्ट वर्क छैन, सिम्पली हाम्रो हिटिङ कि त कुलिङको जुन इन्थाल्पी चेन्ज छ हो त्यसबाट हामीले निकाल्यौँ है त। हाम्रो चाहिँ सिस्टमको इन्थाल्पी जति चेन्ज छ हो त्यो भनेको हाम्रो हिट एक्सचेन्ज भयो अनि यसबाट चाहिँ हामीले क्यूको भ्यालु निकाल्यौँ। त्यस्तै युको भ्यालु केबाट आयो भन्दाखेरि हाम्रो यो पर्टिकुलर कोरिलेसन हिट ट्रान्सफर कोरिलेसन इक्वेसनहरूको कोरिलेसनबाट आयो है त। यसबाट एचएचसी आयो अनि त्यसपछि एचएच यहाँ भयो, एचसी यहाँनिर भयो अनि एचएफएच भनेको हाम्रो के थियो भन्दाखेरि त्यो फाउलिङ फ्याक्टरहरू हिटिङ साइडको फाउलिङ फ्याक्टर, कुलिङ साइडको फाउलिङ फ्याक्टर, हाम्रो प्लेटको थिकनेस, प्लेटको हिट कन्डक्सन कोएफिसिएन्ट हैन, यो सबै कुरा हामीले दिएको छ। एच र एचसी चाहिँ हामीले यो कोरिलेसनहरूबाट निकाल्यौँ अनि कोरिलेसनबाट निकालेर हालेर 1/u निकाल्यो, त्यसबाट हाम्रो युको भ्यालु आयो। त्यस्तै डेल्टा टी केबाट आयो भन्दाखेरि हाम्रो लोगारिथमिक मिन टेम्परेचर डिफरेन्सबाट आयो डेल्टा टी। त्यस्तै ए केबाट आयो भन्दाखेरि डिपेन्डिङ अन द सर्फेस है त। हाम्रो सर्कुलर खालको ट्युब छ भने 2πRL खालको आयो, सर्कुलर ट्युब छ भने 2πRL भयो। यदि हाम्रो वाल जस्तो खालको सिस्टम छ भने त्यसमा चाहिँ ए को भ्यालु ए भइहाल्यो, लेन्थ इन्टु ब्रेथ भइहाल्यो है त। यसमा कुनै कुरो कन्फ्युजन छ भने मलाई सोध, म तिमीहरूलाई अहिले एक्सप्लेन गरिदिन्छु, यसपछि अनि अगाडि बढ्छु है त। म यसमा कुनै कम्पोनेन्ट बुझेनौ भने सोध है मलाई। बुझेको छ भने बुझेको छ भन, अनि म अगाडि बढ्छु। बुझेको छ। ल त्यसो भए म अगाडि बढ्छु है त। ल अब एप्लिकेसन अफ डिजाइन इक्वेसन यसको चाहिँ के हो, किन चाहिँ हामीले यो सबै क्याल्कुलेट गर्यौँ भन्ने कुरो। विथ दिस प्यारामिटर्स एट ह्यान्ड द एरिया रिक्वायर्ड एन्ड द साइज एन्ड क्यापिटल कस्ट अफ इक्विपमेन्ट क्यान बी डिटरमाइन्ड। अघि मैले भने नि होइन, हामीसँग क्यू छ, यू छ, डेल्टा टी छ भने हाम्रो ए चाहिँ हामीले डिटरमाइन गर्न सक्छौँ। ए इज बेसिकली हाम्रो फर्मेन्टरको कुलिङ सिस्टम चाहिँ कत्रो हुनु पर्यो। विथ द्याट द क्यापिटल कस्ट अफ द इक्विपमेन्ट क्यान बी डिटरमाइन्ड, साइज एन्ड क्यापिटल कस्ट अफ द इक्विपमेन्ट क्यान बी डिटरमाइन्ड। बिकज मेटाबोलिक रेट्स एन्ड देयरफोर हिट प्रोडक्सन रेट्स भेरी ड्युरिङ फर्मेन्टेसन, द रेट एट विच हिट रिमुभ फ्रम द बायोरिएक्टर मस्ट अल्सो बी भेरी टु मेन्टेन कन्स्टेन्ट टेम्परेचर। अब हाम्रो चाहिँ हिट अफ रियाक्सन चेन्ज हुन्छ, यी सबै कुरोहरू चेन्ज हुन्छन् हो। त्यसले गर्दाखेरि त्यो अनुसारले हामीले चाहिँ कन्स्टेन्ट टेम्परेचर मेन्टेन गर्नको लागि कति चाहिँ हिट एक्सचेन्ज गराउनु पर्ने हो त्यो कुरो डिटरमाइन गर्न सक्छौँ। हिट ट्रान्सफर डिजाइन इज बेस्ड अन म्याक्सिमम हिट लोड अफ द सिस्टम है त। अनि वेन द रेट अफ हिट जेनेरेसन ड्रप्स अपरेटिङ कन्डिसन क्यान बी चेन्ज टु रिड्युस द रेट अफ हिट रिमुभल। द सिम्पलेस्ट वे टु एचिभ इज टु डिक्रिज द कुलिङ वाटर फ्लो रेट। कुलिङ वाटर फ्लो रेट हामीले चेन्ज गर्यो भने हाम्रो के चेन्ज हुन्छ भन्दाखेरि हाम्रो डेल्टा टी चेन्ज हुन्छ। डेल्टा टी चेन्ज भइसक्यो किनकि हाम्रो कुलिङ वाटर फ्लो रेट बिस्तारै कुलिङ वाटर चाहिँ पठायो भने त्यो इनपुट वाटर र आउटपुट वाटरको डिफरेन्स चेन्ज हुन सक्छ होइन। अनि इट अल्सो इन्फ्लुएन्सेस हाम्रो युमा पनि इन्फ्लुएन्स हुन्छ, किनकि कुलिङ वाटरको चाहिँ फ्लो रेट चेन्ज भयो भने हाम्रो एचएच र एचसी चेन्ज हुन्छ है त। त्यसको चाहिँ जुन टर्बुलेन्ट फ्लो चेन्ज हुने भयो, फ्लो चेन्ज भइसकेपछि त्यसको चाहिँ वालको थिकनेस जुन हाम्रो इमिसिबल वाल जुन थियो हो, इमिसिबल लिक्विड वाल जुन चाहिँ स्टेसनरी वाल जुन थियो हो, त्यसको चाहिँ थिकनेस चेन्ज हुन्छ। अनि हो त्यो थिकनेस चेन्ज भएकोले गर्दाखेरि त्यसले गर्दाखेरि हाम्रो चाहिँ रेट अफ हिट ट्रान्सफर घट्छ होइन। अनि हो त्यो रेट अफ हिट ट्रान्सफर गर्छ अनि हो त्यसले गर्दा त्यसरी चाहिँ हामीले वी क्यान कन्ट्रोल द अमाउन्ट अफ हिट बिङ ट्रान्सफर फ्रम द सिस्टम बेस्ड अन द अमाउन्ट अफ हिट द्याट इज बिङ प्रड्युस बाई द सिस्टम। हिट एक्सचेन्ज डिजाइन क्यालकुलेसन अफ इक्विपमेन्ट। अब हिट एक्सचेन्ज यो भनेको जेनरल प्रिन्सिपल भयो होइन। अब फर्मेन्टेसन सिस्टम डिजाइन गर्दाखेरि एक दुई थोक अरू थोक हामीले ध्यान दिनुपर्ने कुरो के हुन्छ भन्दाखेरि क्यालकुलेसन अफ इक्विपमेन्ट रिक्वायरमेन्ट फर हिटिङ एन्ड कुलिङ अफ फर्मेन्टर क्यान समटाइम बी सिम्प्लिफाइड बाई कन्सिडरिङ द रिलेटिभ इम्पोर्टेन्स अफ heat transfer resistance. For large fermentation vessels,
containing cooling coils, the fluid velocity in the vessel is generally much slower than in the coils. हाम्रो जुन vessel जुन छ fermentation यहाँ हेर त हाम्रो लार्ज फर्मेन्टर छ, फर्मेन्टरमा के भयो भन्दाखेरि यसले के भन्दैछ भन्दाखेरि वी हेभ अ कुलिङ कोइल है त, यसरी कुलिङ कोइल छ। यो बाहिरपट्टिको फ्लुइडको भेलोसिटी इज मच लोवर देन कुलिङ कोइलको भेलोसिटी। एकॉर्डिंगली द tube side thermal boundary layer is relatively thin and most of the heat transfer resistance is located in the fermentation medium। अब बाहिरपट्टिको फ्लुइडको मुभमेन्ट स्लो भइसकेपछि यहाँनिर बाहिरपट्टिको जुन थिकनेस छ हाम्रो इमिसिबल लेयरको, हाम्रो जुन बाहिरपट्टिको त्यो हिट ट्रान्सफर प्रिभेन्ट गर्ने खालको जुन लेयर छ हो त्यो लेयरको थिकनेस इज मच हायर देन ट्युब भित्रको लेयरको थिकनेस है त। Accordingly, the tube side thermal boundary layer is relatively thin and most of the heat transfer resistance is located in the fermentation medium, especially when there is no fouling present in the tubes. Heat transfer coefficient of the cooling water can often be omitted while calculating U। हाम्रो यो इनसाइड को जुन हिट ट्रान्सफर कोएफिशिएन्ट को लागि H हाम्रो HC यदि कुलिङ वाटर छ भने H यो जुन फ्याक्टरहरु छ नि HFC छैन, HC भने HC लाई हामीले इग्नोर गर्न सक्छौं किनकि HH is the one that is contributing most to the heat transfer resistance to heat transfer। heat transfer resistance को लागि maximum contribution HH को हुन्छ, त्यसले गर्दाखेरि हामीले HC लाई इग्नोर गर्न सक्छौं, यो चुजरलाई इग्नोर गर्न सक्छौं fermentation system मा, because the inside fluid is moving really rapidly and the thermal boundary is really thin। Likewise, the pipe wall resistance can sometimes be ignored as conduction of heat through the metal is generally rapid। यदि if we use a metal with very high value of K को high value भएको just like copper भयो, silver भयो, यो खालका मेटलहरु चाहिँ सिल्भर त युज हुँदैन, कपर युज भएको छ भने heat transfer equipment मा, then the heat transfer, the heat resistance is minimum। heat transfer through metal is generally very rapid। यस्तो केसमा हामीले we can even ignore B by K, यो B by K चाहिँ हामीले इग्नोर गर्न सक्छौं है त, त्यो केसमा इग्नोर गर्न सक्छौं। तर in some exception is stainless steel। stainless steel को यदि तिमीलाई याद छ टेबल भने stainless steel को 10 times higher lower थियो K को भ्यालु, त्यसले गर्दाखेरि 10 times higher resistance हुन्छ stainless steel को, which is used wisely in the fermentation industry because it does not corrode in mild acidic environments, withstands repeated exposure to clean steam and does not have toxic effect on cells। The low thermal conductivity of this material means that wall resistance may be important unless the pipe wall is very thin। यदि stainless steel को बनाएको छ thick wall छ भने we have to consider that। तर if the walls are made up of something like copper and the walls are really thin, we can even ignore B by K है त। अब अनि ग्यासिङ, अब अर्को के हुन सक्छ फर्मेन्टरमा भन्दाखेरि ग्यासिङ। हाम्रो चाहिँ यदि एरोबिक सिस्टम छ भने तल स्पार्जरबाट ग्यासिङ भइरहेको हुन सक्छ। ग्यासिङ अल्टर्स द भ्यालु अफ फर्मेन्टर साइड हिट कोएफिशिएन्ट। ग्यासिङले चाहिँ के गर्यो भन्दाखेरि जुन फर्मेन्टरको यो यतापट्टिको जुन छ यो पार्टको हिट कोएफिशिएन्ट जुन छ, यसको यो इमिसिबल लेयर जुन छ यो थर्मल बाउन्ड्री वाला छ, यसको हिट कोएफिशिएन्ट चेन्ज गर्न सक्छ। But the magnitude of effect and whether gassing causes an increase or decrease of transfer cannot yet be predicted। The rate of heat transfer in gas liquid system appears to depend on the distribution of bubbles in the vessel। For example, accumulation of bubbles on or around the heat transfer surface is deleterious। यदि heat transfer surface हुन्छ त्यसमा चाहिँ बबल बन्यो भने it is deleterious, त्यसले गर्दा चाहिँ heat transfer मा चाहिँ समस्या आउन सक्छ। Taking all the above factors into account, it is apparent that correlation equation can provide only a starting point or rough estimate for evaluation of heat transfer coefficients in fermenters। When estimating heat transfer coefficient for non-Newtonian broths, the apparent viscosity can be substituted for mu b in the correlation equation। यदि non-Newtonian system छ भने जुन हाम्रो बल्क फ्लुइड को चाहिँ जुन विस्कोसिटी थियो हाम्रो इक्वेशनमा हो, त्यो इक्वेशनमा चाहिँ वी क्यान रिप्लेस दिस बाइ अपरेन्ट विस्कोसिटी, त्यो हो। अब यो कुरो भनेको जेनरल आइडियाहरु हो क्या। अब जुन हामीले अहिलेसम्म जति क्याल्कुलेट गर्यौं हो त्यसको एप्लिकेसन चाहिँ कहाँ छ भन्दाखेरि फर्मेन्टेसन डिजाइन गर्दाखेरि त्यसको एप्लिकेसन भयो हैन। अनि फर्मेन्टेसन डिजाइन गर्दाखेरि त्यो मात्रै हैन, देयर आर सम फ्याक्टर्स दैट वी कैन इग्नोर, देयर आर सम फ्याक्टर्स वी नीड टु कन्सिडर। सम अफ द लाइक फर एक्जाम्पल द काइन्ड अफ मेटल दैट इज बीइङ युज्ड इन द फर्मेन्टेसन सिस्टम हो, त्यो चाहिँ यदि हाई थर्मल कन्डक्टिभिटी को मेटल युज गरेछ भने इट इज इजी टु इग्नोर। यदि लो थर्मल कन्डक्टिभिटी को मेटल युज गरेछ भने अनलेस इट्स रियली थिन वी क्यानट इग्नोर सच सिस्टम। युजुअली त्यो पाइप भित्रको जुन वाटर फ्लो छ त्यसको चाहिँ थर्मल बाउन्ड्री रियली थिन भएकोले गर्दाखेरि लो विस्कोसिटी भएको लिक्विड वा हाई भेलोसिटीमा लिक्विड भएकोले गर्दाखेरि थर्मल बाउन्ड्री थिन हुन्छ, त्यसले गर्दाखेरि वी क्यान इग्नोर दोज थिङ्स। यदि हाम्रो चाहिँ स्पार्जिङ भइरहेको छ एरोबिक कन्डिसन छ भने इट क्यान फर्दर अल्टर द थर्मल कोएफिशिएन्ट्स अफ द सिस्टम। अनि यो केसमा चाहिँ हामीले जति एक्सपेक्ट गरेका छौं त्यो अनुसार नहुन सक्छ। दिस थिङ्स नीड टु बी कन्सिडर्ड व्हाइल एक्चुअली डिजाइनिङ द सिस्टम। दिस सिस्टम डिजाइन गरिसकेर हामीले टेस्टिङ गर्नुपर्ने हुन्छ। जति हाम्रो एक्सपेक्टेसन थर्मल ट्रान्सफर हाम्रो
हिट ट्रान्सफर रेटको एक्सपेक्टेसन चाहिँ यो हो, बट आर वी एक्चुअली सिइङ दिस इन प्र्याक्टिस हो, त्यो कुरो चाहिँ हामीले ध्यान राख्नुपर्ने हुन्छ, बिकज देयर आर लट अफ फ्याक्टर्स द्याट क्यान इन्फ्लुएन्स हिट एक्सचेन्ज। अब रिलेसनशिप बिट्विन हिट ट्रान्सफर एन्ड सेल कन्सन्ट्रेसन इन स्टिरिङ कन्डिसन, बिकज सेल मेटाबोलिजम इज युजुअली द लार्जेस्ट सोर्स अफ हिट इन द फर्मेन्टर। अब हाम्रो के छ भन्दाखेरि अहिलेको यो हिट इक्वेसन हामीले हेर्दाखेरि के थियो भन्दाखेरि, सो बेसिकली यो हिट इक्वेसन हेऱ्यो भने हाम्रो यदि फर्मेन्टरमा चाहिँ साफ्ट वर्क कति छ हामी स्योर छैन। यदि साफ्ट वर्क ठुलो फर्मेन्टर छ, धेरै स्टिरिङ भए तापनि यदि ठुलो फर्मेन्टर छ भने म्याक्सिमम हिट चाहिँ के ल्याउँछ भन्दाखेरि हिट अफ रियाक्सन ल्याउँछ नि त, किनकि हाम्रो एक्चुअल फर्मेन्टेसनको जुन प्रोसेस छ, ग्लुकोज चाहिँ इथेनोलमा कन्भर्ट हुने, ग्लुकोज चाहिँ अरू कुनै चिजमा सिट्रिक एसिडमा कन्भर्ट हुने, त्यो खालको जुन फर्मेन्टेसन रियाक्सन छ हो, त्यो म्याक्सिमम हिट चाहिँ यो हिट अफ रियाक्सनले गर्दा दिइरहेको छ। इभ्यापोरेसन मिनिमम हुनसक्छ, साफ्ट वर्क मिनिमम हुनसक्छ, यिनीहरूको पनि कन्ट्रिब्युसन छ, तर मेजर कन्ट्रिब्युसन चाहिँ हिट अफ रियाक्सनले आएको हुन्छ। अनि because cell metabolism usually is the largest source of heat in the fermenters, the capacity of system for heat removal can be linked directly to the maximum cell concentration of the reactor. जति धेरै सेल भयो हो त्यति छिटो चाहिँ हाम्रो हिट अफ रियाक्सन हुन्छ, त्यति धेरै चाहिँ हिट प्रोड्युस हुन्छ हिट अफ रियाक्सनबाट। एज्युमिङ द heat dissipated from the stirrer and cooling effect of evaporation are negligible compared to the heat of reaction, we get Q hat is equal to H reaction hat, है त। इन एरोबिक फर्मेन्टर द हिट अफ रियाक्सन इज रिलेटेड टु रेट अफ अक्सिजन कन्जम्सन। यदि हामीले तिमीहरूले यो इनर्जी ब्यालेन्समा हामीले कुरो गराएको थियो नि, हामीले हिट अफ रियाक्सन क्यान बी डिरेक्टली कोरिलेटेड विथ द रेट अफ अक्सिजन कन्जम्सन बाई द सेल। अक्सिजन जति युज भयो हो त्यो अनुसारले हिट अफ रियाक्सन हुन्छ भनेर हामीले हेरेको थियौँ होइन। इफ Q नट इज द रेट अफ अक्सिजन अपटेक पर युनिट भोल्युम अफ द फर्मेन्टर, देन H रियाक्सन इज इक्वल टु -460 किलो जुल पर ग्राम मोल अफ Q नट इन्टु V। Q नट भनेको रेट अफ अक्सिजन अपटेक इन्टु भोल्युम, पर युनिट भोल्युमले कति अक्सिजन लिइरहेको छ र टोटल भोल्युम कति छ भनेको यसले चाहिँ के भयो भन्दाखेरि हाम्रो टोटल अक्सिजन कन्जम्सन इन्टु 460 गर्यो भने, टोटल अक्सिजन कन्जम्सन इन ग्राम मोल इन्टु 460 गर्यो भने वी गेट H रियाक्सन -460 इन्टु त्यो गर्दाखेरि वेयर बी इज द भोल्युम अफ द रियाक्टर, है त, हो त्यो भयो। सो इफ Q hat इज इक्वल टु 460 kilojoule per gram mole Q naught into V. If Q naught is the specific oxygen uptake rate and the rate of oxygen consumption per unit cell, then Q naught is equal to Q naught into X, where Q naught is the specific oxygen uptake rate per unit cell. एउटा यो स्पेसिफिक भनेको के थियो भन्दाखेरि हामीले स्पेसिफिक चिज भनेको चाहिँ के थियो भन्दाखेरि हाम्रो चाहिँ टोटल डिभाइडेड बाई कुनै एउटा युनिट थियो होइन, मास पर युनिट मास हुनसक्छ, पर युनिट सेल हुनसक्छ, पर युनिट भोल्युम हुनसक्छ, पर युनिट कुनै एउटा चिज छ हो, त्यो गर्यो भने हाम्रो स्पेसिफिक भयो होइन। इफ Q नट द स्पेसिफिक अक्सिजन अपटेक रेट, द्याट इज Q नट इज द स्पेसिफिक अक्सिजन अपटेक रेट, देन Q इज इक्वल टु Q नट इन्टु X। X इज द सेल कन्सन्ट्रेसन, है त। X भनेको सेल कन्सन्ट्रेसन भयो। यो हाम्रो Q नट भनेको यहाँ हामीले के भनेको थियो भन्दाखेरि Q नट इज द रेट अफ अक्सिजन अपटेक इन्टु नम्बर अफ सेल्स, यो चाहिँ स्पेसिफिक अपटेकसँग चाहिँ मल्टिप्लाई गर्यो भने वी गेट दिस Q नट। अनि हेन्स Q इज इक्वल टु यो Q नटलाई हामीले Q नट स्मल Q नट इन्टु X गरेर गर्यौँ। Q नट इन्टु X यो भनेको हाम्रो स्पेसिफिक अपटेक रेट इन्टु द टोटल अमाउन्ट अफ सेल्स इन्टु V। अब यसबाट हाम्रो के निकाल्न सक्छौँ भन्दाखेरि, अब Q को हामीले UAT ले रिप्लेस गरिदियो, UAT ले रिप्लेस गरिसकेपछि वाट वी क्यान गेट इज दिस थिङ कल्ड X म्याक्स, म्याक्सिमम सेल कन्सन्ट्रेसन चाहिँ कति हुन्छ भनेर, है त। यहाँनिर यो X भनेको हाम्रो सेल कन्सन्ट्रेसन भयो, द अमाउन्ट अफ सेल द्याट इज प्रेजेन्ट, है त। अनि यो सेल कन्सन्ट्रेसन म्याक्सिमम कति हुन्छ भन्दाखेरि X इज इक्वल टु UA डेल्टा टी बाई Q नट इन्टु V इन्टु 460 भनेको QA डेल्टा टी भनेको टेम्परेचर अफ फर्मेन्टर माइनस टेम्परेचर अफ कुलिङ लिक्विड को टेम्परेचर डिवाइडेड 460 यो भयो। एन्ड दिस इज आवर इक्वेसन जुन हाम्रो सिस्टम हामीले फर्मेन्टर सिस्टम जुन डिजाइन गरेको छ हो, त्यो सिस्टमको चाहिँ म्याक्सिमम सेल कन्सन्ट्रेसन कति हुनसक्छ, हाम्रो फर्मेन्टर सिस्टमले कति चाहिँ सेललाई होल्ड गर्न सक्दो रहेछ, कति कन्सन्ट्रेसन भएदेखि माथि भयो भने चाहिँ हाम्रो हिट रिक्वायरमेन्ट पुग्दैन हाम्रो हिट एक्सचेन्ज सिस्टमबाट भन्ने कुरो चाहिँ, हाम्रो कुलिङ रिक्वायरमेन्ट पुग्दैन हिट एक्सचेन्ज सिस्टमबाट भन्ने कुरो चाहिँ यो एक्स म्याक्सले हामीलाई दिन्छ। दिस इज द म्याक्सिमम सेल कन्सन्ट्रेसन द्याट क्यान ह्यापन।
It is undesirable for biomass concentration of fermenters to be limited by heat transfer capacity. Therefore, if maximum cell concentration is lower than that desired in the process, the heat transfer facility must be improved. हाम्रो maximum cell concentration यति हुनुपर्ने फर्मेन्टर चाहिँ हाम्रो प्रफिटेबल हुनको लागि भनेर क्याल्कुलेट गरेका छौं. अब त्यो चाहिँ if that is lower than x max, then we have to improve our heat transfer equipment. We have to either improve the temperature of the cooling liquid or increase the area. यो सबै चीज चाहिँ हामीले चेन्ज गर्नुपर्ने हुन्छ. यो कि त यो गर्नु पर्यो कि त भोल्युम घटाउनु पर्यो. हामीले यो सबै चीजहरु चाहिँ हामीले चेन्ज गर्न सक्छौं. चेन्ज गरेर चाहिँ हाम्रो सिस्टमलाई चाहिँ आइडियल बनाउनु पर्ने हुन्छ. के कन्फ्युजन छ यहाँनेरि? बेसिकली हामीले के युज गर्यौं भन्दाखेरि we used a bunch of different equations from अगाडि पढेका इक्वेशनहरु. From that what we calculated is the cell concentration, है त, maximum cell concentration क्याल्कुलेट गर्यौं अनि त्यसबाट भयो है त. अब to improve heat transfer facilities, area A could be increased by installing a longer cooling coil, or the overall heat transfer coefficient could be improved by increasing the stirrer speed. Stirrer speed improve गर्यो भने स्टिरर स्पिड इम्प्रुभ गर्यो भने यू को भ्यालु चेन्ज हुन्छ. यू को भ्यालु किन चेन्ज हुन्छ भन्दाखेरि हाम्रो स्टिरर स्पिड इम्प्रुभ गरिसकेपछि हाम्रो चाहिँ इन्टरनल जुन फर्मेन्टेसन ट्याङ्क छ, फर्मेन्टेसन ट्याङ्कको चाहिँ यो थर्मल बाउन्ड्रीको चाहिँ भ्यालु कम हुन्छ. त्यसले गर्दा यू को भ्यालु चेन्ज हुन्छ. यू को भ्यालु चेन्ज भएर इट क्यान इन्क्रिज द हिट ट्रान्सफर रेट. Expression of X max was derived from fermenters in which shaft work could be ignored. If stirrer power adds significantly to the total heat load, X max will be somewhat smaller than calculated. यदि हाम्रो यो चाहिँ shaft work लाई इग्नोर गरेको छैन, यदि shaft work पनि छ भने shaft work ले प्रोवाइड गरेको हिट पनि त हाम्रो हिट एक्सचेन्जरले लस गर्नु पर्यो नि त. अनि त्यसले गर्दा X max चाहिँ घट्छ है त. त्यो भयो. अब यहाँसम्म हाम्रो हिट ट्रान्सफर सक्यो. यहाँनिर म 2 मिनेट ब्रेक लिन्छु, पानी पिएर आउँछु. तिमीहरुलाई केही क्वेशन सोध्नु छ भने त्यहाँ सोचेर राख, म यहाँ अनम्युट गरेर क्वेशन सोध्नु हुन्छ. हुन्छ. ल केही क्वेशन सोध्नु छ तिमीहरुलाई? छैन भने ल अगाडि बढे. ल अब योसम्म हामीले हिट ट्रान्सफरको कुरा गर्यौं हैन. हिट ट्रान्सफर कसरी हुन्छ भनेर हामीले मिक्सिङ, हामीले फ्लुइडको बारेमा पढ्यौं. त्यसपछि मिक्सिङको बारेमा पढ्यौं. मिक्सिङबाट चाहिँ यो हिट ट्रान्सफर, मास ट्रान्सफर यो सबैको लागि मिक्सिङ चाहिन्छ भनेर हामीले हेरिसक्यौं. अनि त्यसपछि हामीले स्पेसिफिकली हिट ट्रान्सफर हेर्यौं. हिट ट्रान्सफरमा चाहिँ के खालको कोएफिसिएन्टहरु हुन्छ, कसरी चाहिँ हिट ट्रान्सफर हुन्छ भन्ने कुरा हेर्यौं.
त्यो सक्यो हैन। अब आएर हामी मास ट्रान्सफर आएको छौँ। मास ट्रान्सफर भनेको चाहिँ अब हाम्रो चाहिँ जुन मिक्सिङ हुँदाखेरि जसरी मास चाहिँ एउटा ठाउँबाट अर्को ठाउँमा गएको छ त्यो चाहिँ कस्तो खालको इक्वेसनले चाहिँ त्यसलाई गभर्न गर्छ भन्ने कुरो चाहिँ हामी मास ट्रान्सफर आएको छौँ है त। मास ट्रान्सफर अकर्स इन मिक्सचर्स कन्टेनिङ कन्सन्ट्रेसन भेरिएसन। यदि कन्सन्ट्रेसन फरक छ, हाम्रो फर्मेन्टर छ, फर्मेन्टरमा चाहिँ कन्सन्ट्रेसन एउटा ठाउँको कन्सन्ट्रेसन अर्को ठाउँको कन्सन्ट्रेसनसँग फरक छ है त। यहाँनिरबाट यहाँ फर्मेन्टर छ, फर्मेन्टरमा यहाँबाट चाहिँ हामीले सपोज ग्यास दिइरहेको छ हैन, अनि यो ग्यासको कन्सन्ट्रेसन यो एरियामा हाई छ, यो एरियामा चाहिँ लो छ। यस्तो छ भने अनि के हुने भयो भन्दाखेरि यहाँबाट चाहिँ ग्यास चाहिँ यसरी ट्रान्सफर हुने भयो है त। मास ट्रान्सफर अकर्स इन मिक्सचर्स कन्टेनिङ कन्सन्ट्रेसन भेरिएसन्स। फर एक्जाम्पल, when a dye is dropped into a pail of water, mass transfer processes are responsible for the movement of dye molecules through the water until equilibrium is established in the concentration is uniform. Equilibrium नहुन्जेलसम्म, concentration uniform नहुन्जेलसम्म चाहिँ हाम्रो चाहिँ मास ट्रान्सफर भइरहेको हुन्छ। मास इज ट्रान्सफर फ्रम one location to another under the influence of a concentration difference or concentration gradient. मास ट्रान्सफरको मेन इनर्जी चाहिँ what is the impetus for mass ट्रान्सफर भनेको हाम्रो के छ भन्दाखेरि कन्सन्ट्रेसन डिफरेन्स कि त कन्सन्ट्रेसन ग्रेडियन्ट। यानी कन्सन्ट्रेसन डिफरेन्ट भएपछि एउटा ठाउँमा कन्सन्ट्रेसन थोरै छ, अर्को ठाउँमा कन्सन्ट्रेसन धेरै भएपछि अनि त्यसले गर्दा चाहिँ मास मुभमेन्ट हुन्छ। देयर आर मेनी सिचुएसन्स इन बायोप्रोसेसिङ वेयर द कन्सन्ट्रेसन अफ कम्पाउन्ड्स आर नट युनिफर्म। वी रिलाय अन मेकानिजम्स अफ मास ट्रान्सफर टु ट्रान्सफर मेटेरियल फ्रम रिजन्स अफ हाई कन्सन्ट्रेसन टु रिजन्स वेयर कन्सन्ट्रेसन इज इनिसियली लो। इन हाई कन्सन्ट्रेसन र लो कन्सन्ट्रेसनमा मुभमेन्ट हुन्छ। अब जस्तै न्युट्रिएन्टको कुरो भयो हैन, सेल कन्सन्ट्रेसन, यदि सेल्सहरू छ भने सेल्स अनि फ्लुइड फ्लोकुलेन्ट पार्टिकलहरू दे युजुअली प्रिफर टु सेटल डाउन। यसरी सेटल डाउन तलपछि यसरी सेटल डाउन हुने चाहिँ दे प्रिफर दोज थिङ्स है। त्यो भयो। अनि यसलाई चाहिँ यहाँनिर कन्सन्ट्रेसन हाई भयो, यहाँ कन्सन्ट्रेसन लो भयो, यसलाई मुभ गराउनु पर्यो। यी सबै खालका जुन प्रोसेसहरू छन्। अनि कुनै कुनै बेला के हुन्छ भन्दा न्युट्रिएन्ट चाहिँ यहाँनिर यो ठाउँमा सेलहरू धेरै छ भनेपछि यो ठाउँमा न्युट्रिएन्ट चाहिँ यसले एब्जर्ब गर्छ। यहाँनिर न्युट्रिएन्टको कन्सन्ट्रेसन लो हुन्छ, यतापट्टि जुन ठाउँमा सेल थोरै छ त्यहाँनिर न्युट्रिएन्टको कन्सन्ट्रेसन हाई हुन्छ। अनि यी सबै चिजहरूले, यी सबै ग्रेडियन्टहरूले चाहिँ गर्दा चाहिँ के हुन्छ भन्दाखेरि मास, न्युट्रिएन्ट भयो, सेल कन्सन्ट्रेसन भयो, अक्सिजन भयो, यी सबै चिजको चाहिँ मुभमेन्ट हुन्छ। An important example of mass transfer in bioprocessing is the supply of oxygen in fermenters for aerobic culture. The concentration of oxygen at the surface of air bubbles is high compared to that of the bulk of the fluid. This concentration gradient promotes oxygen transfer of bubbles into the medium. Another example is the extraction of penicillin from a fermentation liquor using organic solvents such as butyl acetate. When a solvent is added to the broth, the relatively high concentration of penicillin in the aqueous phase and low concentration in the organic phase causes mass transfer of penicillin into the solvent. Solvent extraction is an effective downstream processing technique because it selectively removes the desired product from the fermentation fluid. अब यी सबै खालका solvent extraction खालका मेथडदेखि लिएर oxygen dissolution सम्म मेथडमा सबैमा चाहिँ mass transferको कुरा आउँछ। Mass transfer plays a vital role in many reaction systems. As the distance between reactants and the site of reaction becomes greater, the rate of mass transfer is more likely to influence or control the conversion rate. Taking again the example of oxygen in aerobic culture, if mass transfer of oxygen from bubbles is slow, the rate of cell metabolism will become dependent on the rate of supply of oxygen from the gas phase. अब के छ भन्दाखेरि हाम्रो चाहिँ फर्मेन्टरको चाहिँ इफिसियन्सी डिपेन्ड्स अन मास ट्रान्सफर है त। हाम्रो न्युट्रिएन्टको चाहिँ इक्वल डिस्ट्रिब्युसन हुनु पर्यो, अक्सिजनको इक्वल डिस्ट्रिब्युसन हुनु पर्यो, यी सबै कुरो चाहिँ राम्रोसँग हुनु पर्यो। त्यसले गर्दा चाहिँ हामीले मास ट्रान्सफरलाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ। दिस प्लेज अ भाइटल रोल इन आवर फर्मेन्टेसन सिस्टम है त। एरोबिक कल्चरमा अक्सिजनको ट्रान्सफर भयो है त। अनि यी सबै खालका चिजहरू, बिकज अक्सिजन इज अ क्रिटिकल कम्पोनेन्ट अफ एरोबिक फर्मेन्टर्स एन्ड इट्स सो स्पेरिङली सोल्युबल इन एक्वस सोल्युसन, मच अफ आवर इन्ट्रेस्ट इन मास ट्रान्सफर लाइज इन द ट्रान्सफर अफ अक्सिजन एक्रस ग्यास लिक्विड इन्टरफेस। अब अक्सिजनको के छ भन्दाखेरि अक्सिजन त एउटा एक्जाम्पल भयो होइन, त्यस्तै अरू थोक पनि हुनसक्छ है त। However, solid liquid mass transfer can also be important in systems containing clumps, pellets, flocks or films of cells and enzymes, cells or enzymes. यदि हाम्रो सेल्सहरू चाहिँ क्लम्पिङ हुने खालको सिस्टम छ भने त्यसमा लिक्विड सोलिड मास ट्रान्सफर, लिक्विडबाट सोलिडमा ट्रान्सफर हुनु पर्यो। इन दिस केस न्युट्रिएन्ट्स इन द लिक्विड फेज मस्ट बी ट्रान्सपोर्टेड इन द सोलिड बिफोर दे क्यान बी युटिलाइज इन द रिएक्सन। अनलेस मास ट्रान्सफर इज rapid, the supply of nutrients will limit the rate of biological conversion. In solid with and quiescent fluids, mass transfer occurs as a result of molecular diffusion. अब सोलिडमा र चाहिँ सिम्पल खालका जुन फ्लुइडहरू छन् हाम्रा हो त्यसमा चाहिँ मास ट्रान्सफर युजुअली अकर्स भाया मोलिकुलर डिफ्युजन। हाउएभर मोस्ट ट्रान्सफर सिस्टम्स कन्टेनिङ मुभिङ फ्लुइड्स, अब मुभ नभएको फ्लुइडमा चाहिँ मुभ नभएको फ्लुइडमा सपोज तिमीहरूले यहाँसम्म त बुझ्यौ नि होइन, हाम्रो अक्सिजनको मुभमेन्ट भयो, न्युट्रिएन्टको मुभमेन्ट भयो, यी सबै चिजको लागि चाहिँ हामीलाई मास ट्रान्सफर चाहिन्छ। यदि अक्सिजनको मुभमेन्टको कुरो गर्दैछौँ भने इट्स अ ग्यास लिक्विड बााउन्ड्रीबाट चाहिँ ट्रान्सफर हुनु पर्यो है त। हाम्रो चाहिँ यहाँनिर के छ भन्दाखेरि
बबल भयो फर्मेन्टरमा यसरी बबल भयो हैन बबलमा भित्र चाहिँ अक्सिजन छ अक्सिजन हेज टु पास थ्रु दिस बाउन्ड्री ग्यास लिक्विडवाला बाउन्ड्रीबाट चाहिँ पास गर्नु पर्यो सिमिलरली न्युट्रिएन्ट चाहिँ केबाट पास गर्नु पर्यो भन्दाखेरि यहाँनिर यसरी सेल छ सेल चाहिँ के छ भन्दा लिक्विडमा सस्पेन्डेड छ नि त अनि यो लिक्विडबाट सेल त भनेको सोलिड हो अनि लिक्विड सोलिड बाउन्ड्रीबाट चाहिँ न्युट्रिएन्ट ट्रान्सफर हुनु पर्यो यसरी चाहिँ बाउन्ड्रीहरूबाट चाहिँ ट्रान्सफर हुँदै जान्छ अब तिमीहरूले एउटा कन्सेप्ट तिमीहरूले बुझ्यौ भने हामीले अगाडिको हिट ट्रान्सफरवाला जुन थियो नि हिट ट्रान्सफरमा पनि के कुरो गरेको थियो होइन बाउन्ड्रीको कुरो गरेको थियो होइन हिट ट्रान्सफरमा चाहिँ यो थर्मल बाउन्ड्री हुन्छ त्यस्तै मास ट्रान्सफरमा पनि अहिले एकछिनमा बाउन्ड्रीको कुरो आउँछ है त बाउन्ड्रीबाट चाहिँ कसरी मास ट्रान्सफर भइरहेको छ भन्ने खालको कुरोहरू हामी हेर्छौँ इन सोलिड एन्ड क्वाइसेन्ट फ्लुइड्स भनेको सोलिड र अनमुभिङ फ्लुइड मा चाहिँ के हुन्छ भन्दाखेरि मास ट्रान्सफर अकर्स भाया मोलिकुलर डिफ्युजन अनमुभिङ फ्लुइड छ भने त्यसमा चाहिँ के हो भन्दाखेरि यहाँनिर तिमीले एउटा इङ्कको ड्रप हाल्दियो भने त्यो बिस्तारै डिफ्युजनले सबैतिर छरिन्छ हाउएभर मोस्ट मास ट्रान्सफर सिस्टम्स कन्टेन मुभिङ फ्लुइड सो द्याट मास ट्रान्सफर एन्ड मोलिकुलर मोसन इज सप्लिमेन्टेड बाई कन्भेक्टिभ ट्रान्सफर कन्भेक्सनले गर्दाखेरि पनि मास ट्रान्सफर भइरहेको हुन्छ यदि हाम्रो चाहिँ यो चाहिँ लिक्विड चाहिँ स्टिरिङ छ यहाँनिर स्टिरर यसरी राखिदिएको छ यसले चाहिँ लिक्विडलाई स्टिर गरिरहेको छ भने द मास ट्रान्सफर क्यान अल्सो ह्यापन बाई कन्भेक्सन भनेको चाहिँ बल्क फ्लोले गर्दाखेरि भएको मास ट्रान्सफरले पनि मास ट्रान्सफर हुन्छ देयर इज एन इनर्मस भेराइटी अफ सर्कमस्टान्सेस फर विच कन्भेक्टिभ मास ट्रान्सफर टेक्स प्लेस मोलिकुलर डिफ्युजन अब कन्भेक्टिभ मास ट्रान्सफर चाहिँ धेरै खालको सिचुएसनमा हुन्छ तर हाम्रो धेरै तरिकाले हुनसक्छ धेरै खालको सिचुएसनमा हुनसक्छ हाम्रो चाहिँ रेडियल फ्लो एक्सियल फ्लोवाला कुरोहरू तिमीहरूलाई याद छ एक्सियल रेडियल फ्लो भनेको यहाँबाट यसरी फ्लो गराएर यो खालको फ्लो थियो एक्सियल फ्लो भनेको यस्तो खालको फ्लो थियो अनि यी सबैबाट चाहिँ हाम्रो कन्भेक्टिभ मास ट्रान्सफर भइरहेको हुन्छ तर कन्भेक्टिभ मास ट्रान्सफर चाहिँ जसरी हामीले मिक्सिङमा हेरेको थियौँ नि मिक्सिङमा चाहिँ जुन चाहिँ हाम्रो बल्क ट्रान्सपोर्टवाला थियो बल्क ट्रान्सपोर्टले चाहिँ के गर्छ भन्दाखेरि लार्ज स्केल मुभमेन्ट भयो तर स्मल स्केलमा चाहिँ केले गर्दा हुन्छ भनेर भनेको थियो हामीले एडिजहरू फर्म हुन्छ हाम्रो डिफ्युजनवाला डिस्पर्सन र डिफ्युजनबाट हुन्छ डिस्पर्सन भनेको एडिज फर्म हुनेवाला प्रोसेस भयो र डिफ्युजन भनेको चाहिँ एडिज फर्म भइसकेपछि त्यसमै चाहिँ अनि मास इनर्जी न्युट्रिएन्टहरू ट्रान्समिट भयो भने त्यो चाहिँ हाम्रो डिफ्युजन थियो भनेर भनेको थियौँ होइन अनि ती कुरोहरू हामी अब आएर त्यसपछि इक्वेसनहरू अब हेर्न आँटेको है त molecular diffusion is the movement of component molecules in a mixture under the influence of concentration difference in the system molecular diffusion basically के हो भन्दाखेरि हाम्रो मोलिक्युल्सहरुको मुभमेन्ट अन्डर द इन्फ्लुएन्स अफ कन्सन्ट्रेसन डिफरेन्स हाई कन्सन्ट्रेसनबाट लो कन्सन्ट्रेसन एरियामा यसरी मुभमेन्ट भइरहेको छ भने मोलिक्युलको मुभमेन्ट भइरहेको छ भने त्यो भनेको डिफ्युजन हो डिफ्युजन के भएर हुन्छ भन्दाखेरि सपोज फर एक्जाम्पल तिमीहरू यसरी डिफ्युजन भनेको चाहिँ हाम्रो र्यान्डम वाक भनेर भन्छ क्या र्यान्डम वाक प्रोसेसले गर्दाखेरि भएको हुन्छ कुनै एउटा यसरी पार्टिकलको क्लम्प छ हैन पार्टिकल क्लम्पमा चाहिँ के हुन्छ भन्दाखेरि यो पार्टिकल चाहिँ र्यान्डमली यसरी मुभ गरिरहेको छ हैन र्यान्डमली मुभ गर्दाखेरि पार्टिकल चाहिँ हाई कन्सन्ट्रेसन र लो कन्सन्ट्रेसन जान सक्ने प्रोबेबिलिस्टिक चान्सेस बेसी हुन्छ अनि हो त्यसले गर्दाखेरि डिफ्युजन भएको अब र्यान्डम वाक तिमीहरूलाई बुझाउन अप्ठ्यारो चिज हो तिमीहरूको सिलेबसदेखि बाहिरको कुरो हो हैन तर बेसिकली र्यान्डम वाक भन्ने प्रोसेस हुन्छ र्यान्डम वाक भन्ने प्रोसेसबाट जान्छ मोलिकुलर डिफ्युजनलाई डिस्क्राइब गरेको आइन्स्टाइनले डिस्क्राइब गरेको आइन्स्टाइनले मोलिकुलर डिफ्युजन डिस्क्राइब गरेको थियो सबैभन्दा सुरुमा मोलिकुलर डिफ्युजन चाहिँ यसरी हुन्छ है ब्राउनियन मोसन यसरी हुन्छ डिफ्युजन यसरी हुन्छ यसरी चाहिँ चिजहरू पार्टिकलहरू ठोकिएको हुन्छ अनि हो त्यो चाहिँ किन ठोकिएको हुन्छ एटमले गर्दा ठोकिएको हुन्छ भनेर एटमिक कन्सेप्टहरू यसको धेरै लामो हिस्ट्री छ दिस इज एन इम्पोर्टेन्ट साइन्टिफिक माइलस्टोन जस्तो खालको चिज छ क्या अन्डरस्ट्यान्डिङ मोलिकुलर डिफ्युजन अनि हो त्यो होइन तर बेसिक हामीले बुझ्नुपर्ने इन्जिनियरिङ लेभलमा बुझ्नुपर्ने चाहिँ मोलिकुलर डिफ्युजन भनेले के गर्छ भन्दाखेरि थिङ्स मुभ फ्रम कन्सन्ट्रेसन एरिया हाई कन्सन्ट्रेसन टु एरिया लो कन्सन्ट्रेसन डिफ्युजन अफ मोलिकुल्स अकर इन द डाइरेक्सन रिक्वायर्ड टु डिस्ट्रोय द कन्सन्ट्रेसन ग्रेडियन्ट द्याट इज फ्रम रिजन्स अफ हाई कन्सन्ट्रेसन टु द रिजन्स अफ लो कन्सन्ट्रेसन अब डिफ्युजनको लागि चाहिँ के हो भन्दाखेरि यसको इनर्जी डिफ्युजनको लागि इनर्जी चाहिँ केले दिन्छ भन्दाखेरि कन्सन्ट्रेसन ग्रेडियन्टले गर्दाखेरि दिन्छ डिफ्युजन हुन्छ डिफ्युजन भएपछि त्यो कन्सन्ट्रेसन ग्रेडियन्ट युजर हुन्छ डिफ्युजन लिड्स टु लस अफ कन्सन्ट्रेसन ग्रेडियन्ट भनेको के हो भन्दाखेरि हाई कुनै ठाउँमा हाई कन्सन्ट्रेसन छ कुनै ठाउँमा लो कन्सन्ट्रेसन छ है त यसरी ग्राफ बनायो भने यस्तो खालको जुन यो ग्रेडियन्ट जुन छ यो चाहिँ कन्सन्ट्रेसन यहाँ कन्सन्ट्रेसन छ भने यो ठाउँमा चाहिँ हाई कन्सन्ट्रेसन भयो यो ठाउँमा चाहिँ लो कन्सन्ट्रेसन भयो अनि यो खालको ग्रेडियन्ट चाहिँ लस हुन्छ डिफ्युजनले गर्दाखेरि इफ द ग्रेडियन्ट इज मेन्टेन बाई कन्स्ट्यान्टली सप्लाइङ मटेरियल टु द रिजन अफ हाई कन्सन्ट्रेसन एन्ड रिमुभिङ इट फ्रम द रिजन अफ लो कन्सन्ट्रेसन डिफ्युजन विल बी कन्टिन्युअस इफ वी किप एडिङ stuff to this part then to maintain this concentration gradient then diffusion can be continuous diffusion the movement of particle is continuously from region of high concentration to low concentration this situation is often exploited in mass transfer operations and reaction systems like the continuous diffusion wala jun process cha this is exploited in mass transfer operations and in bioreactors
अब डिफ्युजन थियरी है त डिफ्युजन चाहिँ के भएर हुन्छ भन्ने कुरो अहिलेसम्म हामीले के हेर्यौँ भन्दा डिफ्युजन ह्यापन्स ड्यू टु कन्सन्ट्रेसन ग्रेडियन्ट फ्रम रिजन अफ हाई कन्सन्ट्रेसन टुवार्ड्स द रिजन अफ लो कन्सन्ट्रेसन कन्सिडर अ क्लोज सिस्टम कन्टेनिङ अ मोलिकुलर कम्पोनेन्ट्स ए एन्ड बी दुईवटा चिज छ है त हाम्रो चाहिँ यो एउटा क्लोज सिस्टम छ त्यसमा चाहिँ कम्प्लिट बीले भरिएको छ यो क्लोज सिस्टम त्यसमा अर्को एउटा कम्पोनेन्ट छ ए भन्ने छ ए चाहिँ ए को कन्सन्ट्रेसन यो एरियामा हाई छ यो एरियामा लो छ दिस द कन्सन्ट्रेसन अफ ए यो ग्राफले चाहिँ ए को कन्सन्ट्रेसन देखाइरहेको छ इनिसियली the concentration of A in the system is non-uniform. एक सेकेन्ड देऊ मलाई अलिकति पानी पिउँछु कन्सन्ट्रेसन अफ ए चाहिँ के छ भन्दाखेरि नन युनिफर्म छ सुरुमा कन्सन्ट्रेसन अफ ए हाई छ यो एरियामा लो छ एज अ फंक्शन अफ डिस्टेन्स है त कति डिस्टेन्स पर छ भन्ने कुरा एज अ फंक्शन अफ y concentration is a concentration gradient as a function of y. In response to the concentration gradient, molecules of A will diffuse away from region of high concentration. Molecules are moving from this direction to this direction, regions of high concentration, until eventually the whole system acquires a uniform composition. If there is no large scale एक मिनट देऊ ल म ब्रेक लिन्छु ल एक घन्टी के भयो यस्तो ल है त अब हाम्रो सिस्टम कस्तो छ भन्दाखेरि वी हेभ अ कन्सन्ट्रेसन ग्रेडियन्ट है त इफ देयर इज नो लार्ज स्केल फ्लुइड मोसन इन द सिस्टम स्टरिङ भएको छैन बल्क मोसन भएको छैन भने मिक्सिङ अकर सोली बाई मोलिकुलर मुभमेन्ट मिक्सिङ चाहिँ कम्प्लिटली चाहिँ केले गर्दा भइरहेको छ भन्दाखेरि डिफ्युजनले भइरहेको छ सोली बाई मोलिकुलर मुभमेन्ट है त अब assume that the mass transfer of A occurs across area A perpendicular to the direction of diffusion. अब डिफ्युजन को डिरेक्सन यो भयो हैन अनि यो डिफ्युजन चाहिँ केले भइरहेको छ भन्दा यो हाम्रो बक्स हुन्छ हाम्रो चाहिँ यसरी बक्स छ है त यसरी बक्स छ अनि यो बक्समा चाहिँ बक्सको एक साइडमा चाहिँ कन्सन्ट्रेसन हाई छ अर्को साइडमा चाहिँ कन्सन्ट्रेसन लो छ र बीचमा चाहिँ हामीले यसको एरिया चाहिँ ए भयो जुनमा चाहिँ यसरी डिफ्युजन भइरहेको छ यो डिरेक्सनमा भइरहेको छ यो बक्सको चाहिँ तिमीहरूले क्रस सेक्सन हेर्यो भने यो क्रस सेक्सन एरिया चाहिँ ए आयो है त अनि अजुम द्याट मास ट्रान्सफर ए अकर्स across an area small a perpendicular direction of diffusion. Small a is perpendicular direction of diffusion. In single phase systems, the rate of mass transfer due to molecular diffusion is given by Fick's law of diffusion, which states that mass flux is proportional to the concentration gradient. Mass भनेको चाहिँ the amount of flux भनेको के हो flux ले भनेको चाहिँ कुनै पनि चीजको फ्लक्स भनेको चाहिँ के हो भन्दाखेरि एउटा स्पेसिफिक एरियाको परपेन्डिकुलर चाहिँ कति मुभ गरिरहेको छ भन्ने खालको कुरो हो नि त अनि हाम्रो डिफ्युजन चाहिँ के भइरहेको छ भन्दाखेरि यो एरियाको चाहिँ परपेन्डिकुलर यो डिरेक्सनमा चाहिँ मास मुभ गरिरहेको छ नि त अनि त्यो रेट अफ मुभमेन्ट अफ मास परपेन्डिकुलर टु दिस पर्टिकुलर एरिया द्याट इज मास फ्लक्स इज given by JA is equal to NA by A, where NA is the rate of mass transfer of component A. A को mass transfer कति भइरहेको छ भनेको NA भयो is equal to minus DAB
DCA by DY JA भनेको हाम्रो मास फ्लक्स भयो, NA भनेको हाम्रो रेट अफ मास ट्रान्सफर, मासको चाहिँ कति कति ट्रान्सफर अहिले एकछिन यसको युनिटहरू हामी हेर्छौँ त्यतिखेर बुझ्छौँ यसको मतलब के रहेछ भन्दाखेरि अर इज इक्वल टु DAB इज द बाइनरी डिफ्युजन कोफिसिएन्ट इज यो भनेको रेट अफ फ्लक्स इज प्रोपोर्सनल टु चेन्ज इन कन्सन्ट्रेसन अनि प्रोपोर्सनली कन्सटेन्ट चाहिँ हाम्रो DAB भयो। DAB इज द बाइनरी डिफ्युजन कोफिसिएन्ट अफ डिफ्युजिभिटी अफ कम्पोनेन्ट A इन अ मिक्सचर अफ A एन्ड B। हाम्रो B यहाँनिर भरिएको छ, यो त सबै B ले भरिएको छ भनेर भनेको थियो नि त होइन, B ले भरिएको छ अनि B मा चाहिँ A को कन्सन्ट्रेसन यसरी भेरी भइरहेको छ भनेर यहाँ धेरै कन्सन्ट्रेसन भयो, यहाँ A को कन्सन्ट्रेसन थोरै भयो, हो त्यो भनेर आएको थियो। अनि DAB इज द बाइनरी डिफ्युजन कोफिसिएन्ट, A चाहिँ B मा कसरी डिफ्युज भइरहेको, कति छिटो डिफ्युज भइरहेको छ, A र B को इन्टरेक्सन कस्तो भइरहेको छ त्यो चाहिँ DAB ले दिन्छ। एन्ड CA इज द कन्सन्ट्रेसन अफ A अनि चेन्ज इन कन्सन्ट्रेसन अफ A विथ डिस्टेन्स है त, चेन्ज इन कन्सन्ट्रेसन अफ A विथ डिस्टेन्सले चाहिँ हामीलाई हाम्रो फ्लक्स मास फ्लक्स दियो, द्याट इज हाम्रो डिफ्युजन रेट दियो। अनि मास फ्लक्स इज डिफाइन्ड एज द रेट अफ मास ट्रान्सफर पर युनिट एरिया पर्पेन्डिकुलर डिरेक्सन अफ मुभमेन्ट। हाम्रो चाहिँ यसरी यसरी जुन एरिया छ हो त्यो एरियामा चाहिँ कति चाहिँ मास मुभ गरिरहेको छ पर्पेन्डिकुलर, यसको नर्मल 90 डिग्रीमा चाहिँ कति मास मुभ गरिरहेको छ, द्याट्स आवर फ्लक्स। मास फ्लक्स इज डिफाइन्ड एज द रेट अफ मास ट्रान्सफर पर युनिट एरिया पर्पेन्डिकुलर डिरेक्सन अफ मुभमेन्ट। This the units of JA are gram mole per second per meter square. Rate of mass movement, mass चाहिँ हामीले ग्राम मोलमा मेजर गर्यौं, पर सेकेन्ड भनेको रेट भयो, पर मिटर स्क्वायर भनेको त्यसको चाहिँ त्यो एरियाबाट चाहिँ कति मुभ गरिरहेछ पर सेकेन्ड, त्यो हाम्रो फ्लक्स भयो हैन। करेस्पोन्डिङली NA इज ग्राम मोल पर सेकेन्ड, द्याट इज मुभमेन्ट अफ मास। यो मुभमेन्ट अफ मास भनेको NA भयो, पर युनिट एरिया फल फ्लक्स निकाल्दा मुभमेन्ट अफ मास डिभाइड बाई A गर्यो भने हाम्रो NA बाई A ग्राम मोल पर सेकेन्ड अनि A भनेको त मिटर स्क्वायर भइहाल्यो। सिमिलरली CA कन्सन्ट्रेसन चाहिँ हाम्रो केले दिएको छ भन्दाखेरि ग्राम मोल पर मिटर क्युब, हाम्रो चाहिँ यो टोटल कन्सन्ट्रेसन CA को कन्सन्ट्रेसन कसरी चेन्ज भइरहेको छ यो सिस्टममा, यहाँनिर यो एरियामा हाई कन्सन्ट्रेसन यो एरियामा लो कन्सन्ट्रेसन थियो हैन, यो कुनै एउटा ठाउँमा हामीले मेजर गर्यौं, यसमा चाहिँ कन्सन्ट्रेसन चेन्ज भइरहेको छ नि त, डिफ्युजनले गर्दाखेरि कन्सन्ट्रेसन यहाँनिरबाट बढ्यो यहाँनिर घट्यो, यहाँनिर बढ्यो यहाँनिर घट्यो, त्यसले गर्दाखेरि हाम्रो CA चेन्ज भइरहेको छ। अनि चेन्ज रेट अफ चेन्ज अफ CA पर युनिट डिस्टेन्स हजुरलाई रेट अफ CA चाहिँ कसरी चेन्ज भइरहेको त्यो CA ग्राम मोल पर मिटर क्युब, DAB इज मिटर स्क्वायर पर सेकेन्ड, मिटर स्क्वायर पर सेकेन्ड भयो, यो काटकुट गरेर हाम्रो ग्राम मोल पर सेकेन्ड पर मिटर स्क्वायर आउँछ। मास rather than the moles mass rather than mole units can may be used for JA, NA or CA। हामीले ग्राम मोलको सट्टो केजी अरु कुनै मासको युनिट हामीले युज गर्न सक्छौं। इक्वेसन indicates that the rate of diffusion can be enhanced by increasing the concentration gradient of the system। अब यदि हामीले CA by DY यो भनेको हाम्रो कन्सन्ट्रेसन जुन ग्रेडियन्ट छ यसलाई बढाइदियौं भने के हुने हो भन्दाखेरि मास ट्रान्सफर रेट चाहिँ बढ्ने हो। अर द म्याग्निट्युड अफ डिफ्युजन कोफिसिएन्ट इफ यु युज अ सिस्टम इन विच, अब हामीले इङ्कलाई पानीमा डिजल्भ गर्दै हो त्यसको डिफ्युजन कोफिसिएन्ट सर्टेन होला, त्यसलाई तेलमा हाल्यो भने तेलमा त बिस्तारै डिफ्युज हुन्छ नि त, हो त्यो कुरो चाहिँ हाम्रो के डिफाइन गर्छ भने डीले डिफाइन गर्छ। त्यसको डिफ्युजन कोफिसिएन्ट चाहिँ हामीले बढायो भने धेरै डिफ्युजन कोफिसिएन्ट वाला सिस्टममा हाल्यो भने अनि त्यसले गर्दाखेरि त्यसले चाहिँ हाम्रो डिफ्युजन रेट चाहिँ चेन्ज हुन्छ। नेगेटिभ साइन इन्डिकेट्स this particular negative sign indicates that the mass transfer is always from region of high concentration to low concentration opposite to the direction of the concentration gradient। हाम्रो जुन concentration gradient छ त्यसको चाहिँ अपोजिट डिरेक्सनमा चाहिँ हाम्रो चाहिँ मास ट्रान्सफर भइरहेको छ, यो concentration gradient चाहिँ घटिरहेको छ है त, concentration gradient घटिरहेको छ। जहिले घटेको हुन्छ नि त, हाई ट्रान्सफर हाई एरिया छ लो एरिया छ भने इन जेनरल त्यसको चाहिँ concentration gradient जुन छ ग्रेडियन्टको चाहिँ लस भइरहेको छ, अनि हो त्यसलाई चाहिँ नर्मलाइज गर्नको लागि हामीले नेगेटिभ साइन युज गरिरहेका छौं है त। नेगेटिभ साइनले चाहिँ त्यो इन्डिकेट गर्छ। अब the diffusion, अब डिफ्युजन थियरी अगाडि बढौं। द डिफ्युजन कोएफिसिएन्ट DAB इज द प्रोपर्टी अफ द मटेरियल, भ्यालुज क्यान बी फाउन्ड इन ह्यान्डबुक है त। DAB अब भ्यालुज क्यान बी फाउन्ड इन ह्यान्डबुक, मैले त्यसको टेबल यहाँ हालिन तर त्यो बेसिकली तिमीलाई दिएको हुन्छ, DAB दिएको हुन्छ। DAB रिफ्लेक्ट्स द इज विथ विच डिफ्युजन टेक्स प्लेस। अघि मैले भने DAB ले चाहिँ हाम्रो के रिप्रेजेन्ट गर्छ भन्दाखेरि कति सजिलै डिफ्युजन भइरहेको छ। फर एक्जाम्पल हामीले कुनै एउटा इङ्कको थोपा छ हैन, इङ्कको थोपा हामीले पानीमा हाल्यौं भने त्यो छिटै डिफ्युज हुन्छ। यी सेम इङ्कको थोपा हामीले व्याक्समा हाल्यौं हनीमा हाल्यौं भने त्यसको डिफ्युजन चाहिँ ढिलो हुन्छ है त। अनि हो त्यो कुरो चाहिँ हाम्रो के भयो DAB ले देखायो। DAB रिफ्लेक्ट्स द इज एट विथ विच डिफ्युजन टेक्स प्लेस, कति कसरी चाहिँ डिफ्युजन कति सजिलै चाहिँ डिफ्युजन भइरहेको छ भन्ने कुरो चाहिँ DAB ले रिप्रेजेन्ट गर्छ। इट्स भ्यालु डिपेन्ड्स अन
its value depends on both components of the mixture. For example, the diffusivity of carbon dioxide in water can be different from the diffusivity of carbon dioxide in another solvent such as ethanol. The value of DAB is also dependent on temperature. Higher temperature भयो भने diffusivity high हुन्छ. The diffusivity of gas varies with pressure. For liquids, it's an approximate linear dependence on concentration. Diffusivity चाहिँ gas को चाहिँ pressure मा भर पर्छ. यी सबै धेरै खालका चीजहरुमा भर पर्छ क्या DAB जुन हाम्रो diffusivity coefficient छ. Diffusivity coefficient चाहिँ हाम्रो मेटेरियलमा भर पर्ने भयो, टेम्परेचरमा भर पर्ने भयो, कुनै कुनै केसमा प्रेसरमा भर पर्ने भयो, कन्सन्ट्रेसनमा भर पर्ने भयो, यी सबै थोकमा भर पर्छ. Diffusivity are several orders of magnitude smaller for diffusion in liquids than in gases. यदि ग्यासमा सजिलै चीजहरु डिफ्युज हुन्छ, लिक्विडमा ढिलो डिफ्युज हुन्छ, लिक्विडको पनि हाई विस्कोसिटी लिक्विडमा स्लोली डिजल्भ हुन्छ. फर एक्जाम्पल, DAB of oxygen in air is 25 degrees Celsius. Air at 25 degrees Celsius and 1 atm is in the order of magnitude of 10 to the power minus 5, whereas in water is in the order of 10 to the power minus 9. Right? Similarly, अलग अलग कंपोनेंट को सपोज ऑक्सीजन को त्यो भयो जस्तै ग्लुकोज इफ यू यूज अ डिफरेंट एक्जाम्पल ग्लुकोज यूज गर्यो भने इट हैज अ डिफरेंट डिफ्युजिभिटी कोएफिशिएंट इन द रेट अफ 10 to the power minus 10 अनि त्यो चाहिँ कम्पोनेन्टमा भर पर्छ, टेम्परेचरमा भर पर्छ, स्टेटमा भर पर्छ, यी सबै कम्पोनेन्ट चीजहरुमा DAB भर पर्छ है त. DAB भनेको त्यस्तो खालको चीज हो. तिमीलाई व्हाट इज डिफ्युजन कोएफिशिएंट भनेर सोध्यो भने यो कुरोहरु तिमीले मिलाएर लेख्नु पर्ने हुन्छ. एनालोजी बिट्विन मास हिट एन्ड मोमेन्टम ट्रान्सफर. अघि अस्ति हामीले हिट ट्रान्सफरको बेलामा त्यसलाई चाहिँ हामीले मास ट्रान्सफरसँग चाहिँ एनालोजी हेरेको नि त. हाम्रो जुन थियो मास मोमेन्टम ट्रान्सफरसँग एनालोजी बनाएर हेरेको थियो. हाम्रो टाउ इज इक्वल टु म्यू भनेको हाम्रो विस्कोसिटी इन्टु dV/dy थियो नि त. हाम्रो चाहिँ रेट अफ शियर ट्रान्सफर शियर रेट जुन छ, शियर रेट चाहिँ हाम्रो विस्कोसिटीमा भर पर्छ र भेलोसिटी इज द ड्राइभिङ फोर्स भनेर भनेको थियौँ हैन. अनि त्यस्तै हामीले हिट कोएफिशिएन्टको कुरो गर्दाखेरि हाम्रो स्पेसिफिक हिट ट्रान्सफर रेट इज डिपेन्डेन्ट अन द टेम्परेचर डिफरेन्स. हाम्रो टेम्परेचर ग्रेडियन्टमा भर पर्छ है. जति धेरै टेम्परेचर ग्रेडियन्ट भयो द्याट टेम्परेचर एक्ट्स एज द ड्राइभिङ फोर्स विथ अ कन्स्ट्यान्ट के भनेको हाम्रो हिट ट्रान्सफर कन्स्ट्यान्ट कोएफिशिएन्ट थियो. अनि त्यस्तै हाम्रो चाहिँ जुन डिफ्युजन छ, डिफ्युजनको ड्राइभिङ फोर्स चाहिँ के हो भन्दाखेरि कन्सन्ट्रेसन ग्रेडियन्ट अनि हाम्रो चाहिँ DAB इज अ नेचुरल कन्स्ट्यान्ट है त हाम्रो. This suggests that there is a close similarity between process of mass, heat, and momentum transfer occurring as a result of molecular motion. This is suggested by the form of the equation of mass, heat, and momentum fluxes. J is equal to त्यो भयो, heat flux को त्यो भयो र उसको momentum flux को त्यो भयो. The three processes represented in above are quite different at the molecular level, but the basic equations have the same form. In each case, flux in the y direction is directly proportional to a driving force, either dCA by dy, dt by dy, or dV by dy, with the proportionality constant DAB, K, or mu as a physical property of the material. Right? यो चाहिँ DAB भनेको हाम्रो फिजिकल प्रपर्टी अफ द मेटेरियल भयो, के भनेको फिजिकल प्रपर्टी अफ द मेटेरियल, म्यू भनेको विस्कोसिटी इज अ फिजिकल प्रपर्टी अफ मेटेरियल. अनि यी सबैमा चाहिँ फिजिकल प्रपर्टी अफ मेटेरियल इन्टु हाम्रो ड्राइभिङ फोर्स, यो खालको चिज चाहिँ हाम्रो चाहिँ मासको लागि, हिटको लागि, मोमेन्टम ट्रान्सफरको लागि, तीनटैको लागि हामीले हेर्यौं. The negative sign indicates that the mass transfer, heat, and momentum is always the direction opposite to that of the increasing concentration, temperature, or viscosity or velocity. यो केसमा विस्कोसिटीको केसमा के थियो भन्दाखेरि हाम्रो चाहिँ शियर फोर्स चाहिँ कुन डाइरेक्सनमा मुभ गरिरहेको छ भन्दाखेरि जुन डाइरेक्सनमा चाहिँ भेलोसिटी घटिरहेको छ है त, हाम्रो घटिरहेको छ, त्यसले चाहिँ भेलोसिटीलाई ब्रेक गर्न हेल्प गर्छ. सिमिलरली हिट ट्रान्सफर रेट भनेको चाहिँ फ्रम हायर टु लोवरमा गइरहेको छ. त्यस्तै कन्सन्ट्रेसन डिफरेन्स भनेको हायरदेखि लोवरमा गइरहेको छ है त. अनि यसको चाहिँ डिरेक्सन चाहिँ कुन छ भन्दाखेरि इज अपोजिट अफ द इन्क्रिजिङ कन्सन्ट्रेसन, डिक्रिजिङ कन्सन्ट्रेसनको डिरेक्सनमा, डिक्रिजिङ टेम्परेचरको डिरेक्सनमा, डिक्रिजिङ भेलोसिटीको डिरेक्सनमा त्यो थियो हैन. अनि द सिमिल्यारिटी इन द फर्म अफ थ्री रेट इक्वेसन मेक्स इट पोसिबल इन सम सिचुएसन्स टु एप्लाई एन एनालिसिस अफ one process to either of the other two. The analogy is valid for transport of mass, heat, and momentum resulting from motion of vibration of molecules. Extension of the analogy to turbulent flow is generally valid for heat and mass transfer. However, the analogy with momentum transfer represents a number of difficulties. Several analogy theories have been proposed in the chemical engineering literature to describe simultaneous transport phenomena in turbulent systems. है त. अब के भनेको छ भन्दाखेरि अब यो भनेको चाहिँ फिलोसोफिकल कुरो हो क्या. तिमीहरूलाई सीधा सीधा भन्दा पनि यो एनालोजी हामीले यो सेक्सन चाहिँ किन हेर्यौं भन्दाखेरि दिस इज अ फिलोसोफिकल आइडिया. एउटा फिलोसोफिकल आइडिया के छ भन्दाखेरि
एक खालको एनालोजिस्ट भन्ने ग्रुप छ क्या, लर्निङ। अब यो केमा आउँछ भन्दाखेरि लर्निङ भन्ने कुरोमा आउँछ क्या। हामीले चिजहरू कसरी सिक्छौँ त, कुनै पनि चिज कसरी सिक्छौँ भन्ने खालको कुरो फिलोसोफिकल आइडिया हो होइन। अनि त्यसमा चाहिँ के भन्छ भन्दा दिस ग्रुप अफ पिपल हु आर नोन एज एनालोजिस्ट। एनालोजिस्टले चाहिँ के भन्छन् भन्दाखेरि अल लर्निङ इज एनालोजी है त। एउटा किताब छ क्या, रियली इन्ट्रेस्टिङ किताब छ तर कम्प्लिकेटेड फिलोसोफीको किताब छ, सर्फेसेस एन्ड एसेन्सेस भनेर भन्छ क्या। सर्फेसेस एन्ड एसेन्सेस भन्ने किताब मैले उहिले पढेको किताब। त्यसमा चाहिँ बेसिकली त्यसमा के को बारेमा कुरो गर्छ भन्दाखेरि अल थिङ्स द्याट वी लर्न इज एनालोजी है त। हामीले सबैभन्दा सुरुमा एउटा कुरो सिक्छौँ, एउटा कन्सेप्ट सिक्छौँ, द्याट्स द एसेन्स अफ अ म्याटर है त। अनि त्योसँग जोडिएका चिजहरू अरू चिजहरू चाहिँ सिक्दै जान्छौँ भनेर भन्छ क्या। जस्तै अब छोड्दै त्यो ट्यान्जेन्टमा नजाउँ, तर बेसिकली आइडिया के हो भन्दाखेरि इफ वी क्यान फाइन्ड एनालोजिज इन केमिकल इन्जिनियरिङ सिस्टम, यस्तो खालको जुन हाम्रो अहिले हामीले मास, हिट र मोमेन्टमको एनालोजी हेऱ्यौँ नि, दिस हेल्प्स अस अन्डरस्ट्यान्ड हाउ द सिस्टम इज बिहेभिङ। कसरी चाहिँ सिस्टमले बिहेभ गर्ला, एउटा चिजमा एउटा डोमेनमा सिकेको चिजलाई हामीले क्यान वी एप्लाई दिस इजिली टु अदर डोमेन्स अफ नलेज। फर एक्जाम्पल इफ वी फाइन्ड द इक्वेसन इन मास ट्रान्सफर, क्यान वी इजिली एप्लाई द्याट the concept to heat transfer to find the equivalent equation in heat transfer? Can we use that to find an equivalent equation in viscosity? हो त्यो कुरो चाहिँ किन हुन सक्छ भन्दाखेरि बिकज द अन्डरलाइन फेनोमेनन, अन्डरलाइन जुन मोलिकुलर चिज छ त्यो फरक भए तापनि द वे द अन्डरलाइन फेनोमेनन बिहेव्स इज द सेम। हो त्यो कुरो चाहिँ हामीले एनालोजीबाट चाहिँ हेर्न सक्छौँ क्या। एनालोजी किन भनेको भन्दाखेरि वी सी द्याट द अन्डरलाइन ड्राइभिङ प्रिन्सिपल जुन छ, ड्राइभिङ प्रिन्सिपलमा दुई थोक छ। एउटा के छ भन्दाखेरि एउटा ड्राइभिङ फोर्स छ जुन चाहिँ हाम्रो हिट मास ट्रान्सफरको केसमा कन्सन्ट्रेसन ग्रेडियन्ट भयो, हिट ट्रान्सफरको केसमा टेम्परेचर ग्रेडियन्ट भयो र मोमेन्टम ट्रान्सफरको केसमा भेलोसिटी ग्रेडियन्ट भयो। द अन्डरलाइन ड्राइभिङ फोर्स इज द सेम। द्याट कपल्ड विथ अ प्रपर्टी अफ द मटेरियल गिभ्स अस द होल अन्डरस्ट्यान्डिङ अफ वाट्स ह्यापनिङ टु द सिस्टम है त। हो त्यो कुरोले गर्दाखेरि चाहिँ यस्ता खालको एनालोजी हामीले युज गर्न सक्यौँ भने वी क्यान इजिली डिराइभ न्यू इक्वेसन्स, न्यू अन्डरस्ट्यान्डिङ्स अफ द सिस्टम। त्यो मात्र फिलोसोफिकल कुरो हो, तर तिमीहरूको अहिले फिलोसोफीवाला बेला भएको छैन। अलि पिएचडी जति पुगेपछि अनि बिस्तारै फिलोसोफीहरू आउन थाल्छ। अन्डरलाइन प्रिन्सिपलहरू, अन्डरलाइन कन्सेप्चुअल चिजहरू चाहिँ इम्पोर्टेन्ट हुन्छ भन्ने कुरो बुझ्दै गइन्छ क्या। अब रोल अफ डिफ्युजन इन बायोप्रोसेसिङ, बायोप्रोसेसिङमा चाहिँ डिफ्युजनले चाहिँ के गर्छ, यहाँसम्म हामीले मोलिकुलर डिफ्युजनको बारेमा हेऱ्यौँ, कसरी डिफ्युजनलाई डिफाइन गरेको छ भनेर हेऱ्यौँ। हाम्रो फ्लक्स जुन छ, मास फ्लक्स जुन छ हो त्यो मास फ्लक्सको कुरो हेऱ्यौँ हामीले होइन, मास रेटको फ्लक्सको कुरो गऱ्यौँ। अनि अब यसले चाहिँ के गर्दछ बायोप्रोसेसिङमा भन्ने कुरो चाहिँ हेर्दैछौँ। फ्लुइड मिक्सिङ इज क्यारिड आउट इन मोस्ट इन्डस्ट्रियल प्रोसेस वेयर मास ट्रान्सफर टेक्स प्लेस। Bulk fluid motion results in more rapid scale mixing than molecular diffusion. Then why is diffusive transport still important? There are some areas of bioprocessing where diffusion plays a major role. अब हाम्रो के हामीले फ्लुइड मिक्सिङको बारेमा हेर्दै थियौँ नि, हामीले फ्लुइड मिक्सिङमा तपाईँलाई याद छ हामीले यस्तो ठुलो ट्याङ्कको पिक्चर थियो, अनि ट्याङ्कको पिक्चरमा चाहिँ हामीले 4 खालको चाहिँ एरिया दिएको थियौँ। यसरी स्ट्रिम लाइनहरू यसरी बन्या हुन्छ, यसरी स्ट्रिम लाइनहरू बन्या हुन्छ होइन, अनि यतापट्टि पनि यसरी स्ट्रिम लाइनहरू बनेको हुन्छ, अनि यतापट्टि पनि यसरी स्ट्रिम लाइनहरू बनेको हुन्छ भनेर हेरिरहेको थियौँ। अनि यो स्ट्रिम लाइन चाहिँ केले गर्दा हुन्छ भन्दाखेरि हाम्रो बल्क मोसन जुन चाहिँ हाम्रो फ्लुइडको चाहिँ टोटल फ्लुइड जुन मोसन छ हो त्यसले गर्दाखेरि भयो। स्ट्रिम लाइनले चाहिँ के गर्यो भन्दाखेरि यो ठाउँको चिजहरूलाई चाहिँ यसरी लिएर गयो। तर प्रब्लम चाहिँ के हुन्छ भन्दाखेरि स्ट्रिम लाइनले गर्दाखेरि चाहिँ यो एउटा स्ट्रिम लाइनमा भएको चिज चाहिँ अर्को स्ट्रिम लाइनसँग मिक्स हुँदैन, यो इन्टरमिक्सिङ हुँदैन। यो इन्टरमिक्सिङ नभए तापनि यसले चाहिँ के गर्यो भन्दाखेरि मटेरियललाई चाहिँ अलग अलग ठाउँसम्म पुर्याउन चाहिँ हेल्प गर्यो है, अलग अलग ठाउँमा चाहिँ पुर्याइराखो। अब यो इन्टरनल स्ट्रिम लाइनको मिक्सिङ चाहिँ केले गर्दा हुन्छ, टर्बुलेन्ट फ्लुइडले गर्दा हुन्छ। अब यो पार्टलाई हामीले यसरी एक्सप्यान्ड गरेर हेऱ्यौँ भने वाट वी क्यान सी इज यसरी स्ट्रिम लाइनको बिचमा चाहिँ यसरी एडीहरू बनेको हुनसक्छ है त, साना एडीहरू बनिरहेका हुनसक्छन्, टर्बुलेन्सले गर्दाखेरि एडीहरू बनेको हुनसक्छन्। अनि यो स्ट्रिम लाइनबाट आएको चिज चाहिँ इज ब्रोकन डाउन बाई दिस एडिज। एडिजले चाहिँ के गर्यो भन्दाखेरि त्यो लोकलाइज डिस्पर्सन गर्न हेल्प गर्यो है त। अब यो एडिजले पनि के हुन्छ भन्दाखेरि हामीले के कुरो गर्नु भन्दाखेरि एडिजको साइज चाहिँ यदि सर्टन अमाउन्टमा भयो भने देन इट लिड्स टु डिफ्युजिभ ट्रान्सफर, डिफ्युजन हुन्छ। त्यो सानो मोलिकुलर स्केलमा चाहिँ फास्ट हुन्छ डिफ्युजन, यदि लार्ज स्केलमा आएर भने चाहिँ डिफ्युजन चाहिँ स्लो प्रोसेस हो। तर यो हाम्रो जुन लार्ज स्केलको बल्क फ्लो छ त्यो बल्क फ्लोलाई चाहिँ टर्बुलेन्ट मोसनले गर्दाखेरि ब्रेकडाउन भएर साना एडिजहरू बने, ती साना एडिजहरू चाहिँ अझै ब्रेकडाउन भएर साना एट द स्मलेस्ट स्केल डिफ्युजन डोमिनेट्स द इन्टायर ट्रान्सफर है त, मास ट्रान्सफर हो। त्यो कुरा हामीले पहिले पनि एकताल कुरो गरेका थियौँ, हो त्यही कुरो यहाँनिर गरेका थियौँ। देयर आर सम एरियाज अफ बायोप्रोसेस वेयर डिफ्युजन प्लेज अ मेजर रोल, स्केलर मिक्सिङ,
टर्बुलेन्स अब कुन केसमा हुन्छ भन्दाखेरि सानो स्केलमा चाहिँ डिफ्युजन प्लेज एन इम्पोर्टेन्ट रोल है त पहिलो टर्बुलेन्स इन फ्लुइड प्रोड्युसेस बल्क मिक्सिङ अन अ स्केल इक्वल टु स्मलेस्ट एडी साइज within the smallest eddies source is largely streamlined so that further mixing occurs only by diffusion of the fluid components. Mixing on molecular scale is therefore relies on diffusion as at the final step of mixing process. हामीले पहिले पनि डिस्कस गरेको अहिले पनि फेरि आएर हामी यो कुरो गर्दैछौँ सेकेन्ड कुरो केमा हुन्छ भने सोलिड फेज रियाक्सन इन बायोलोजिकल सिस्टम रियाक्सन्स आर समटाइम मिडिएटेड बाई क्याटलिस्ट इन सोलिड फर्म एक्जाम्पल क्लम्प्स फ्लक्स अर फिल्म्स अफ सेल सपोज हामीले इन्जाइममा छ है त इन्जाइम इन द फर्म अफ क्रिस्टल्स क्रिस्टलाइन इन्जाइमहरू छ क्रिस्टलाइन इन्जाइमहरू युज गरेका छौँ हो त्यस्ता चिजहरू युज गरेका छौँ होइन अनि हो त्यो केसमा चाहिँ हाम्रो चाहिँ सोलिड र लिक्विड जुन छ हो त्यो बिचको जुन रियाक्सन जुन छ हो त्यो चाहिँ केले मिडिएट गर्ने भयो भन्दाखेरि डिफ्युजनले मिडिएट गर्ने भयो नि त त्यो सोलिडको सर्फेसका जुन पार्टिकलहरू चाहिँ हटेर यता यता चाहिँ लिक्विडमा मिक्स हुने जुन छ प्रोसेस त्यो चाहिँ डिफ्युजनले गर्दा भयो एन्ड बाई इमोबिलाइज इन्जाइम्स एन्ड सेल पार्टिकल्स वेन सेल्स एन्ड इन्जाइम्स आर क्लम्प्ड टुगेदर इन सोलिड पार्टिकल्स सबस्ट्रेट मस्ट बी ट्रान्सफर्ड इन द सोलिड देयरफोर रियाक्सन क्यान टेक्स प्लेस mass transfer within solid particle is usually unassisted by bulk fluid convection अब हाम्रो bulk fluid जुन मुभमेन्ट छ कन्भेक्टिभ मुभमेन्ट छ हो त्यसले गर्दाखेरि चाहिँ मास ट्रान्सफर हुँदैन त्यस्ता सानसाना पार्टिकल भित्र देयरफोर द ओन्ली मेकानिजम फर इंट्रा पार्टिकल मास ट्रान्सफर इज मोलिकुलर डिफ्युजन at reaction as the reaction proceeds diffusion is also responsible for removal of product molecules away from the site of reaction when reaction is coupled with diffusion the overall rate of reaction can be reduced significantly if diffusion is slow अब जुन रेटमा सपोज यहाँ यसरी एउटा इन्जाइम यो छ हैन तिम्रो बायोरिएक्टर छ हैन बायोरिएक्टरमा यहाँनेर क्याटलिस्ट छ यो चाहिँ हाम्रो इन्जाइम सर्फेसमा जोडिएको इन्जाइम क्याटलिस्ट हो हैन अब यो सर्फेसमा जोडिएको इन्जाइम क्याटलिस्टमा यहाँनेर आएर सबस्ट्रेट आइपुग्नु सपोज ग्लुकोजको ब्रेकडाउन भएर हाम्रो सिट्रिक एसिड बन्दैछ हैन ल ओक्जालिक एसिड बन्दैछ ओक्जालेट बन्दैछ ग्लुकोजको ब्रेकडाउन भएर अनि ओक्जालेट चाहिँ ग्लुकोज यहाँ आउनु पर्यो अनि यो ठाउँमा मात्रै ओक्जालेट बन्ने हो नि त दिस ह्यापन्स एट अ मोलिकुलर स्केल है त एउटा इन्जाइमको लेभलमा भइरहेको छ नि त अनि हो त्यो मोलिकुलर स्केलमा जुन मुभमेन्ट छ हो त्यो मुभमेन्ट चाहिँ केले डिटरमाइन गरिरहेको छ हाम्रो डिफ्युजनले डिटरमाइन गरिरहेको छ सिमिलरली जब ओक्जालेट बन्छ त्यो ओक्जालेट त्यहाँबाट हटेर जानु पर्यो डिफ्युजन भएर जानु पर्यो नि त अनि हो त्यो डिफ्युजन भएर जाने प्रोसेस पनि केले कन्ट्रोल गरिरहेको छ हाम्रो त्यो हटेर जाने प्रोसेस पनि डिफ्युजनले कन्ट्रोल गरिरहेको छ अनि रेट अफ डिफ्युजन यदि डिफ्युजन छिटो भयो भने के हो भन्दाखेरि नयाँ नयाँ सबस्ट्रेट आइराख्ने भए हाम्रो बनेको प्रोडक्ट हटेर जाने भए त्यसले गर्दा रियाक्सन रेट चाहिँ हाई हुन्छ यदि डिफ्युजन स्लो भयो भने द ओभरअल रियाक्सन रेट क्यान बी रिड्युस सिग्निफिकेन्टली इफ डिफ्युजन इज स्लो अनि मास ट्रान्सफर अक्रस फेज बाउन्ड्रिज अब हामी अहिले फेजको बारेमा कुरो गरौँ जस्तै हाम्रो चाहिँ सोलिड लिक्विड अब लिक्विड ग्यासवाला कुरो गरौँ है त बबल छ बबलभित्र अक्सिजन छ अनि बाहिर लिक्विड जानु पर्यो अनि यो बबलबाट चाहिँ यसरी ट्रान्सफर भएर बाहिर जाने जुन छ हो त्यो फाइनल ट्रान्सफरवाला स्टेप यो बबलको ब्रेकडाउन यो सबै चाहिँ हाम्रो टर्बुलेन्ट फ्लोले गर्ला हैन बल्क फ्लोले बबललाई लिएर जाला तर बबलबाट एक्चुअल ट्रान्सफर अफ अक्सिजन फ्रम बबल टु वाटर चाहिँ के बबल टु ब्रथ चाहिँ केले हुने भयो भन्दाखेरि डिफ्युजनले मात्रै हुन्छ मास ट्रान्सफर बिट्विन फेजेस अकर अफन इन बायोप्रोसेसिङ अक्सिजन ट्रान्सफर फ्रम gas bubbles to fermentation broth penicillin recovery from aqueous to organic liquid and glucose uptake from liquid medium into mold pellets are typical examples when different phases come in contact the fluid velocity near the phase interface is decreased significantly and diffusion becomes crucial for mass transfer अब यो कुरालाई हामी डिटेलमा अझै हेर्छौं है त अब फिल्म थियरी भन्ने एउटा युट्युब च्यानल छ मैले फलो गर्ने खालको अनि हो त्यही हो है त फिल्म थियरी भनेर तिमीलाई मिम जसरी हाल्दिएको है त फिल्म थियरी अब यो कुरो भयो हैन यो कुरामा हामीले के कुरो गर्छौं भन्दाखेरि फेज बाउन्ड्री भयो भने फेज बाउन्ड्री यसरी फेज बाउन्ड्री भन्दाखेरि के हुने भयो भन्दाखेरि यहाँनेरि फिल्म बन्ने भयो यतापट्टि पनि एउटा फिल्म बन्ने भयो यतापट्टि पनि एउटा फिल्म बन्ने भयो अनि यो फिल्मबाट चाहिँ कसरी ट्रान्सफर हुन्छ भन्ने कुरोको स्टडी चाहिँ हामी के गर्छौं भन्दाखेरि फिल्म थियरीबाट स्टडी गर्छौं है त द टु फिल्म थियरी इज अ युजफुल मोडल फर मास ट्रान्सफर बिट्विन फेजेस मास ट्रान्सफर अफ सोल्युट फ्रम one phase to another involves transport from the bulk of one phase to phase boundary or interface then movement from interface into the bulk of second phase अब के छ भन्दाखेरि हाम्रो यहाँनेर दुईटा चीज छ दुईटा लिक्विड छ ल दुईटा लिक्विड सोचौं है त एउटा लिक्विड चाहिँ हाम्रो द पोलर खालको छ जस्तै फर एक्जाम्पल वाटर अनि अर्को चाहिँ नन पोलर खालको लिक्विड छ फर एक्जाम्पल ओइल अब यो दुईटा यसरी भयो भने दुईटाको बिचमा के हुने बाउन्ड्री भन्ने भयो है त अनि मास ट्रान्सफर यो वाटरबाट चाहिँ नन पोलर ओइलमा मास ट्रान्सफर हुनुपर्ने छ भने के हुने भयो भन्दाखेरि from one phase to another involves transfer to the bulk of one phase the phase boundary अब यसबाट चाहिँ यहाँ phase boundary मा आउनु पर्ने भयो अनि त्यो phase boundary बाट चाहिँ अनि
अर्को लिक्विडको बल्कमा आउने पर्ने भयो फेज बाउन्ड्री अर द इन्टरफेस देन द मुभमेन्ट फ्रम इन्टरफेस इन्टु द बल्क अफ द सेकेन्ड फेज द फिल्म theory is based on the idea that fluid films or mass transfer boundary layer forms whenever there is a contact between two phases दुईटा फेजको बिचमा जहाँ कन्ट्याक्ट हुन्छ त्यहाँनिर चाहिँ मास ट्रान्सफर बाउन्ड्री लेयर बन्छ हो त्यो मास ट्रान्सफर बाउन्ड्री लेयर बन्यो भने त्यसमा चाहिँ मुभमेन्ट चाहिँ कसरी भयो मासको भन्ने कुरोको स्टडी चाहिँ हाम्रो के हो फिल्म थियोरी हो Let us consider the mass transfer component A across the phase boundary represented in the figure. यो फिगर हेर है त यसमा के छ भन्दाखेरि यहाँनेरि ल अहिले मैले जुन एक्जाम्पल दिएको थिएँ ठ्याक्कै त्यही एक्जाम्पल रहेछ यहाँनेरि अर्ग्यानिक फेज भयो अर्ग्यानिक फेजमा भनेको फर एक्जाम्पल ओइल भयो हैन यो एक्वस फेज भयो यो भनेको हाम्रो वाटर भयो अब हाम्रो के छ भन्दाखेरि मास ट्रान्सफर चाहिँ यो फेज बाउन्ड्री यो चाहिँ हाम्रो फेज बाउन्ड्री भयो फेज बाउन्ड्रीको छेउमा देयर इज अ सर्टेन एरिया हो त्यसलाई चाहिँ हामी के भन्छौँ जसरी हाम्रो हिट ट्रान्सफरको बेलामा हाम्रो चाहिँ इमोबाइल लिक्विडको फिल्म बनाएको छ नि हो त्यस्तै यहाँनिर पनि अर्ग्यानिक लिक्विडको चाहिँ यसरी फिल्म भन्छ किनकि यो बाउन्ड्री इमुभेबल हो इमुभेबल भइसकेपछि यहाँको पार्टिकलहरू चाहिँ मुभ गर्दैन अनि हो त्यसले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ अर्ग्यानिक फिल्म भन्छ यहाँसम्म हाम्रो डोमिनेन्ट फोर्स चाहिँ के छ भन्दाखेरि कन्भेक्टिभ खालका फोर्सहरू जुन लिक्विडको चाहिँ बल्क ट्रान्सफरवाला फोर्सहरू हुन्छन् हो त्यसले गर्दा मिक्सिङ भइरहेको छ टर्बुलेन्टवाला फोर्सहरूले मिक्सिङ भइरहेको तर यो एरियामा त के हुन्छ भन्दाखेरि भिस्कोसिटीले गर्दाखेरि टर्बुलेन्ट भनेको डिस्पर्सन र बल्क ट्रान्सफर हाम्रो डिस्ट्रिब्युसन र डिस्पर्सन दुइटै चाहिँ काम गर्दैन यो एरियामा चाहिँ डोमिनेन्ट फोर्स चाहिँ के छ भन्दाखेरि डिफ्युजन छ यहाँबाट चाहिँ पार्टिकलहरू चाहिँ डिफ्युज हुँदै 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 यतासम्म आउनु पर्यो है त अनि हो त्यो कुरो चाहिँ हाम्रो फिल्म थियोरीले भन्छ लेट अस कन्सिडर द मास ट्रान्सफर अफ कम्पोनेन्ट ए अक्रस द फेज बाउन्ड्री रिप्रेजेन्टेड इन द फिगर assume that the phases of the two immiscible liquids such as water and chloroform when A is initially at higher concentration in the aqueous phase than in the organic phase. Suppose penicillin छ हैन पेनिसिलिनलाई हामीले solvent extraction मेथडबाट निकाल्दै छौं पेनिसिलिन चाहिँ हाम्रो ब्रथमा छ ब्रथ इज एन aqueous phase है त हाम्रो चाहिँ फर्मेन्टेसन ब्रथ चाहिँ aqueous phase हो त्यसमा पेनिसिलिनको कन्सन्ट्रेसन हाई छ यहाँनिर CA को भ्यालु हाई भयो हैन अनि यतापट्टि हाम्रो अर्ग्यानिक फेज छ त्यसमा लो भयो अब CA चाहिँ यहाँबाट के बन्यो भन्दा यहाँनिर त बल्क ट्रान्सफर छ नि त यहाँ बल्क मुभमेन्टले गर्दाखेरि CA को कन्सन्ट्रेसन यहाँ कन्स्ट्यान्ट छ तर यहाँनिर आइसकेपछि के भन्दा डिफ्युजन यो एरियामा जुन एक्वस फिल्म छ फिल्म एरियामा चाहिँ डोमिनेन्ट फोर्स फर मास ट्रान्सफर चाहिँ हाम्रो के छ भन्दाखेरि डिफ्युजन छ डिफ्युजनले गर्दाखेरि के भयो भने स्लोली कन्सन्ट्रेसन चाहिँ कम हुँदै गयो अनि यहाँ फिल्ममा आइपुग्यो फिल्ममा आइसकेपछि फेरि यहाँबाट डिफ्युजन हुँदै चाहिँ अनि गयो अनि यतापट्टि बल्क चाहिँ फ्लुइडमा चाहिँ कन्सन्ट्रेसन चाहिँ कन्स्ट्यान्ट भयो assume that the phases of two immiscible liquids such as water and chloroform A is initially at higher concentration in the aqueous phase than in the organic phase. Each phase is well mixed and in turbulent flow. The concentration of A in bulk aqueous phase is given by Ca1 and concentration of A in bulk organic phase is given by Ca2. According to the film theory, turbulence in each fluid dies out at the phase boundary. Phase boundary को छेउमा turbulence हुँदैन. The thin film of relatively stagnant fluid exists on either side of the interface. Mass transfer, so this film is affected solely by molecular diffusion. अहिले मैले तिमीलाई बुझाएको कुरो. The concentration of A changes near the interface as indicated in the figure. Ca1 is the interfacial concentration of A in the aqueous phase. इंटरफेस यो जुन हाम्रो इंटरफेस फेज बाउन्ड्री वाला छ यो फेज बाउन्ड्रीमा एक्ज्याक्ट यतापट्टि यो कन्सन्ट्रेसन A1 भयो A1I भयो इंटरफेस वाला Ca2I एट इंटरफेस A2 concentration of A2 concentration in organic phase at interface भनेको Ca2 ले दियो Cai is the interface concentration of A in aqueous phase Ca2I is the interface concentration of A in the organic phase. Most of the resistance to mass transfer resides in the liquid film rather than the bulk liquid. यो चाहिँ mass transfer को लागि जुन resistance छ जसरी हामीले heat transfer को resistance लाई पनि यो चाहिँ हाम्रो फिल्मले गर्दाखेरि भएको थियो भनेर भनेको थियौ त्यस्तै mass transfer को लागि पनि resistance resides in the liquid film rather than the bulk liquid. For practical purposes, it is generally assumed that there is negligible resistance to transport at the interface itself. This is equivalent to assuming that the phase are in equilibrium at the plane of contact. यो actual जुन point छ यो interface छ इंटरफेसमा चाहिँ ट्रान्सफरको रेजिस्टेन्स चाहिँ 0 छ किन इंटरफेस त एउटा लेयर अफ एटम्स पनि ठीक छैन नि त हो त्यसले गर्दाखेरि त्यो ठाउँमा चाहिँ ट्रान्सफर सजिलै हुन्छ हैन अनि रेजिस्टेन्स चाहिँ केले गर्दा भन्दा एक्वस फिल्म र अर्ग्यानिक फिल्मले गर्दाखेरि भयो assume that there is negligible resistance. हाम्रो हिट ट्रान्सफरको बेसमा कुरोमा के गरेको थियो भन्दाखेरि यो फेज बाउन्ड्री भनेको हाम्रो पाइप थियो हैन अनि पाइपमा चाहिँ हिट रेजिस्टेन्स पाइपको आफ्नै रेजिस्टेन्स थियो तर फेज बाउन्ड्रीको चाहिँ रेजिस्टेन्स हुँदैन भनेर एज्युम गर्छौं है त हामी
assuming that the phase are in equilibrium at the plane of contact. The difference between CA1I and CTA2I in the interface accounts for the possibility that at equilibrium A may be more soluble in one phase than the other. CA1I र A2I को बीचमा डिफरेन्स जुन छ त्यो चाहिँ केले गर्दा भन्दा सोल्युबिलिटीले गर्दाखेरि it might be the component might be more soluble in water compared to that of the organic phase. हो त्यसले गर्दाखेरि CA1I might be slightly higher than CA2I. One phase than the other. For example, A where acetic acid in contact with the interface with both water and chloroform, the equilibrium concentration in water would be greater than in chloroform by a factor of 5 to 10. CAI would be significantly higher than CA2I. Even though the bulk liquid may be well mixed, diffusion of component A is crucial for mass transfer between local fluid velocity because the local fluid velocity G approaches 0 at the interface. ल हाम्रो कति बाँकी छ एकतालाई हेर्छु ल म कति मिनेटहरु तिमीहरुको पढाउँ भनेर 5वटा स्लाइड रहेछ सकिहालौँ है त ल त्यो 15 मिनेट ढिलो सुरु गरेको थिएँ मैले ठिकै छ इभन दो द बल्क फ्लुइड मे बी वेल मिक्स्ड अब तिमीहरु आउँदा आउँदै त 1:30 बजेको थियो त आधी घण्टाहरु पढाउँदाखेरि हुन्छ ल ठिकै छ म बिस्तारै पढाउँछु नि इभन दो द बल्क liquids may be well mixed, diffusion of component A is crucial for mass transfer between local because the local fluid velocity approach 0 at interface. अब त्यस्तै यो इन्टरफेसमा के भयो भन्दाखेरि भेलोसिटी 0 छ यतापट्टि जतिसुकै मुभमेन्ट होस् जतिसुकै टर्बुलेन्स होस् यो ठाउँमा चाहिँ भेलोसिटी 0 छ भेलोसिटी 0 भइसकेपछि the only force that is involved in transfer is diffusion. The film theory described above is applied extensively in analysis of mass transfer, though it is greatly simplified representation. There are other models of mass transfer in fluid that lead to more realistic mathematical outcomes than film theory. Nevertheless, irrespective of how mass transfer is visualized, diffusion is always an important mechanism for mass transfer close to interface between fluids. है त यो भनेको हाम्रो फिल्म थ्योरी वाला डिफ्युजनले चाहिँ त्यहाँनेरि हुन्छ भनेर हेर्यौं है त अब कन्वेक्टिभ मास ट्रान्सफर हेर्यौं है त कन्वेक्टिभ मास ट्रान्सफर भनेको के थियो भन्दाखेरि हाम्रो बल्क फ्लुइडको फ्लो जुन थियो यहाँनेरि चाहिँ लार्ज स्केल जुन फ्लो थियो हो त्यो चाहिँ हाम्रो के भयो कन्वेक्टिभ मास ट्रान्सफर भयो द टर्म कन्वेक्टिभ मास ट्रान्सफर रिफर्स टु मास ट्रान्सफर अकरिङ इन द प्रेजेन्स अफ बल्क फ्लुइड मोशन molecular diffusion will occur whenever there is concentration gradient. However, if the bulk of fluid is also moving, the overall rate of mass transfer will be higher due to contribution of convective currents. Analysis of mass transfer is most important in multi-phase systems where interfacial boundary layers provide a significant mass transfer resistance. अब कन्वेक्टिभले चाहिँ कन्वेक्टिभ भनेको टोटल यो बल्क वाला मुभमेन्ट होइन बल्क वाला मुभमेन्ट हुँदाखेरि डिफ्युजन त भइरहेको हुन्छ तर बल्क वाला मुभमेन्ट क्यान एड मोर टु द रेट अफ मास ट्रान्सफर है त अब यदि मल्टिफेज सिस्टम छन् भनेको चाहिँ लिक्विड एक खालको सोलिड पनि छ लिक्विड पनि छ ग्यास पनि छ लिक्विडमा पनि धेरै खालका इमिसिबल लिक्विड छन् हो त्यसको लागि मल्टिफेज सिस्टम छ भने इन्टरफेसियल बाउन्ड्री प्रोभाइड्स अ सिग्निफिकेन्ट मास ट्रान्सफर रेजिस्टेन्स अब यो अहिले भर्खर जुन हामीले फिल्म थ्योरीमा जुन हेरेको थियो यो जुन इन्टरफेस छ इन्टरफेस प्रोभाइड्स अ रेजिस्टेन्स टु मास ट्रान्सफर द रेट अफ मास ट्रान्सफर इज डिरेक्टली प्रोपोर्सनल टु एरिया अभाइलेबल फर ट्रान्सफर एन्ड द ड्राइभिङ फोर्स अफ ट्रान्सफर प्रोसेस अब कन्भेक्टिभमा हामीले हेर्दै जाने हो भने के छ भन्दाखेरि हाम्रो ट्रान्सफर रेट जुन चाहिँ मासको ट्रान्सफर रेट छ ट्रान्सफर रेट चाहिँ केमा भर पर्छ भन्दाखेरि ट्रान्सफर एरियामा भर पर्छ र ड्राइभिङ फोर्समा भर पर्छ तिमीले जस्तै हाम्रो Q इज इक्वल टु UA डेल्टा T थियो नि अनि हो त्यसैको इक्विभ्यालेन्ट खालको इक्वेसन क्या यो Q भनेको हिट ट्रान्सफर रेट थियो त्यस्तै मास ट्रान्सफर रेट is depends on area is directly proportional to area and delta T भनेको हाम्रो ड्राइभिङ फोर्स थियो हैन हो त्यस्तै ट्रान्सफर रेट is directly proportional to transfer area into driving force. This proportionality coefficient of the equation is called mass transfer coefficient. त्यस्तै यसमा हिट ट्रान्सफर कोएफिसिएन्ट थियो U हो त्यस्तै हाम्रो यसमा के हो भन्दाखेरि मास ट्रान्सफर कोएफिसिएन्ट भयो ट्रान्सफर रेट is equal to mass transfer coefficient into transfer area into driving force. For each fluid in the phase boundary, the driving force for mass transfer of component A through the bound layer can be expressed in the terms of concentration difference of A across the fluid. अब यसलाई चाहिँ हामीले कसरी रिप्रेजेन्ट गर्न सक्छौं भन्दाखेरि NA rate of mass transfer of A is equal to K हाम्रो mass transfer coefficient into A area into concentration gradient. Concentration gradient is the driving force. जस्तै heat transfer को लागि जसरी temperature gradient was the driving force त्यस्तै mass transfer को लागि यो concentration gradient is the driving force where NA is the rate of transfer coefficient of A, K is the mass transfer coefficient, A is the area available for mass transfer, CAB is the bulk concentration of component A away from the phase boundary and CAI is the concentration at the interface. हो त्यो भयो अनि हो त्यो concentration gradient यो सबैमा भर पर्छ भन्ने कुरो हो इक्वेसन इज अल्सो युज्ड टु रिप्रेजेन्ट द भोल्युमेट्रिक रेट अफ मास ट्रान्सफर NA अब भोल्युमेट्रिक
रेट अफ मास ट्रान्सफर गऱ्यो भने NA बिकम्स ग्राम मोल पर मिटर क्युब पर सेकेन्ड। यदि चाहिँ भोल्युमेट्रिक मास गरेको छैन, सिम्पल मास मात्रै छ भने ग्राम मोल पर सेकेन्ड हुनसक्छ NA को भ्याल्यु, NA को युनिट है त। कन्सिस्टेन्ट विथ द रिप्रेजेन्टेसन अफ द इन्टरफेस पर युनिट भोल्युम विथ द डाइमेन्सन L इन्भर्स। अब A इज द इन्टरफेस एरिया पर युनिट भोल्युम। अब यदि हामीले भोल्युमेट्रिक रेट लिएको छ भने इन्टरफेस एरिया A बिकम्स इन्टरफेस एरिया पर युनिट भोल्युम। कुनै एउटा युनिट भोल्युममा चाहिँ कति एरिया छ जुनबाट चाहिँ मास ट्रान्सफर भइरहेको छ भन्ने कुरो, द्याट इज मिटर स्क्वायर पर मिटर क्युब विच गिभ्स मिटर इन्भर्स। ए चाहिँ मिटर इन्भर्स हुन्छ त्यो केसमा। द डाइमेन्सन अफ मास ट्रान्सफर कोफिसिएन्ट KR LT इन्भर्स एन्ड SI युनिट इज अफ KR मिटर पर सेकेन्ड। Equation indicates that the rate of convective mass transfer can be enhanced by increasing the area for mass transfer। यदि हामीले एरिया बढायो भने कि त हाम्रो कन्सन्ट्रेसन एन्ड द कन्सन्ट्रेसन डिफरेन्स विथ द बल्क फ्लुइड, यो कन्सन्ट्रेसन डिफरेन्स बढायो भने कि त हाम्रो मास ट्रान्सफर कोफिसिएन्ट बढायो भने NA को भ्याल्यु बढ्छ। ती भनेको जेनरल कन्सेप्टहरु हुन् है। अब दुईटा स्लाइड बाँकी छ। अब यस्तै हामीले जसरी हामीले हिट ट्रान्सफरमा रेजिस्टेन्स ल्याएको थियौं, देयर क्यान बी we can also introduce a resistance to mass transfer term RM। RM भनेको resistance to mass transfer वाला टर्म हामीले इन्ट्रोड्युस गर्न सक्छौं। NA is equal to delta C, हाम्रो चाहिँ ड्राइभिङ फोर्स डिवाइड बाइ रेशियो अफ ड्राइभिङ फोर्स एन्ड द रेजिस्टेन्स फोर, वेयर RM is the resistance to mass transfer, RM is equal to 1/KA, 1/KA भयो है त। अनि त्यसले मास ट्रान्सफर कपल्ड विथ फ्लुइड फ्लो इज मोर कम्प्लिकेटेड देन डिफ्युजिभ मास ट्रान्सफर। पानी पिउँछु ल। Mass transfer coupled with fluid flow is more complicated process than diffusive mass transfer. The value of mass transfer coefficient K reflects the contribution to mass transfer from all the processes in the system that influences the boundary layer. Like heat transfer coefficient, K depends on the combined effect of flow velocity, geometry of the mass transfer system, the fluid properties such as viscosity and diffusivity. Because of the hydrodynamics of most practical systems are not easily characterized, K cannot be calculated reliably from first principles. Instead, it is measured experimentally and estimated using correlations available from literature. In general, reducing the thickness of boundary layer or increasing the diffusion coefficient in the film will enhance the value of K, thus improving the rate of mass transfer। अब K चाहिँ केमा भर पर्छ भन्ने कुरोको बारेमा कुरो हो क्या। जस्तै हामीले के हेरेका थियौं भन्दाखेरि हाम्रो चाहिँ यो केसको हिट ट्रान्सफर वाला जुन K थियो, हिट ट्रान्सफर वाला K वाज अ प्रपर्टी अफ द म्याटर थियो हैन, यदि मेटलबाट ट्रान्सफर गरेको छ। तर जब हामीले फ्लुइडको कुरो गर्न थाल्यौं, कन्भेक्टिभ हिट ट्रान्सफरको कुरो गर्न थाल्यौं, कन्भेक्टिभ हिट ट्रान्सफरमा के भयो भन्दाखेरि हाम्रो चाहिँ जुन H भनेर हामीले के को साथ H युज गरेका थियौं हैन, K/P = H भनेर हामीले राखेका थियौं। अनि जुन यो H थियो, H वाज अ प्रपर्टी अफ द सिस्टम इटसेल्फ। धेरै खालका फ्याक्टरहरु, सिस्टमको जियोमेट्री भयो, सिस्टममा भएको कम्पोनेन्टहरु भयो, फ्लुइड भेलोसिटी भयो, यी सबै कुरोले चाहिँ हाम्रो H लाई इन्फ्लुएन्स गर्छ भनेर हामीले कुरो गरेका थियौं हैन। सिमिलर काइन्ड अफ कन्सेप्ट इज फर K। K पनि धेरै खालका चीजहरुले इन्फ्लुएन्स गर्छ र हाम्रो K को चाहिँ डाइरेक्ट मेजरमेन्ट हामी गर्न सक्दैनौं। वी गेट K फ्रम एक्सपेरिमेन्ट्स। लिटरेचरमा चाहिँ यो खालको फ्लुइड युज गरेका थियो, यो खालको सिस्टम युज गरेका थियो, यो खालको स्पार्जर युज गरेका थियो, यो खालको इम्पेलर युज गरेका थियो, यो खालको गर्दाखेरि चाहिँ हाम्रो मास ट्रान्सफर कोएफिसिएन्ट K चाहिँ यति थियो भनेर लिटरेचरमा डिस्क्राइब गरेका छ भने त्यसबाट हामी युज गर्छौं K को भ्यालु है त। अनि हो त्यो भयो। अब यसपछिको बाँकी चाहिँ हामी नेक्स्ट क्लासमा कन्टिन्यू गर्छौं। केबाट मिस गराएको छु ल। अब आजको मैले क्लास, तिमीलाई केही कन्फ्युजन, केही सोध्नु पर्ने छ भने सोध है मलाई ल। केही छ सोध्नु पर्ने? बुझियो आजको क्लास? मैले लास्टमा अलिकति छिटो गएँ हो। केही सोध्नु पर्ने छ भने सोध है त ल।